नमस्कार नमस्कार नेपाली साहित्यका सम्पूर्ण अग्रज दिग्गज समकालीन र अनुस पुस्ताका सम्पूर्ण हस्तीहरूमा नेपाली साहित्य संसारको यो रात्रिकालीन कार्यक्रममा हार्दिक स्वागत साथै हार्दिक अभिवादन पनि टक्राउँदछौँ। नेपाली साहित्य संसारको प्रतीक्षामा बस्नुभएका तपाईँ सम्पूर्ण साहित्यिक व्यक्तित्वहरूमा आजको यो रात्रिकालीन बसाइमा यहाँहरूलाई न्यानो स्वागत साथै आत्मीय अभिवादन पनि टक्राउँदछु। सदा जसै गरी आज पनि हजुरहरूका सुन्दर सृजना प्रतिभा र रचनाहरूलाई कार्यक्रममा वाचन गरेर आजको रात्रिकालीन बसाइलाई निकै भव्य र सुन्दर बनाउने प्रयत्न गर्नेछु। नेपाली साहित्य संसारको बसाइमा थुप्रै आगमनहरू आइसक्नु भएको छ, थुप्रै व्यक्तित्वहरूले कार्यक्रममा निहालिसक्नु भएको छ। म हजुरहरू सम्पूर्णलाई एकमुष्ट रूपमा हार्दिक स्वागत साथै नमन गर्न चाहन्छु। प्रवीण नेपाल एपीजी हुनुहुन्छ, बीके विरही सर हुनुहुन्छ, आदरणीय रमेश भट्टराई सर हुनुहुन्छ, भावना घिमिरेजी हुनुहुन्छ, हेमन्त ऋतुराज हुनुहुन्छ, प्रवीण नेपाल एपीजी, आदरणीय व्यक्तित्व गङ्गा लिगल हुनुहुन्छ, यसै गरी गोपेन्द्र कुमार गौतम हुनुहुन्छ। हजुरहरू सम्पूर्णमा हार्दिक स्वागत गर्न चाहन्छु र आजको यो रात्रिकालीन बसाइमा हजुरहरूका निकै सुन्दर रचनाहरूलाई कार्यक्रममा समावेश गर्नेछु। साहित्य मनोरञ्जनको तो मुहान हो, मनोरञ्जनको तो स्रोत हो, जसले चाहिँ हामीभित्र भएका हरेक दुःख कष्ट सुख हरेक चिजहरूलाई चाहिँ मिलाएर जीवन जिउने कला सिकाउँछ। साहित्य जीवन जिउने पाठशाला पनि हो र यो साहित्यको पाठशालामा हजुरहरू सम्पूर्ण साहित्यिक हस्तीहरूमा न्यानो स्वागत गर्दै मैले यो बसाइमा प्रवीण नेपाल एपीजीको गजल हजुरहरूमा कार्यक्रममा राखेर सुरुवात गर्न गइरहेको छु। उहाँको सुन्दर सृजना सुनिसकेपछि यहाँहरूले पनि आफ्नो लागेको सुझाव र प्रतिक्रियाहरू राखिदिनु हुन विनम्र अनुरोध गर्दै मैले यो बसाइमा गजलकार प्रवीण नेपाल एपीजीको गजल हजुरहरूको माझ राख्न गइरहेको छु। बिहानमै भेटे काली, बिहानमै भेट काली, यहाँ रात छ बेइमान, बिहानीमै भेट काली, बिहानीमै भेट काली, यहाँ रात छ बेइमान, साँझ पाख मात्तिने मर्दको जात छ बेइमान, घरी मेरी प्रिय आँखालेहरू नजिस्काऊ, घरी मेरी प्रिय आँखालेहरू नजिस्काऊ, अनर्थ होला फेरि बिहोसी माछ बेइमान, बिहानीमै भेट काली, यहाँ रात छ बेइमान, साँझ पख मातिने मर्दाको जात छ बेइमान, पुरै अँधेरी रात छ बाँकी जवान छ कहानी, हो पुरै अँधेरी रात छ बाँकी जवान छ कहानी, यहाँ जवानीले गरेको ताजै घात छ बेइमान, मैले दिएको मायाको चिनो सम्हालेर राख, फुल मात्र होइन नि मान्छेको साथ छ बेइमान, लड्नै परे समाज सामु हाम्रो मायाले, लड्नै परे समाज सामु हाम्रो मायाले, मुद्दै परे भनिदिन्छु जात पात छ बेइमान, हजुर मुद्दै परे भनिदिन्छु जात पात छ बेइमान, बिहानीमै भेट काली, यहाँ रात छ बेइमान, साँझ पाख मातिने मर्दाको जात छ बेइमान। निकै मार्मिक निकै प्रेमिल गजलको लागि हामी गजलकार प्रवीण नेपाल एपीजीलाई हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छौँ। यो सुन्दर गजल कार्यक्रममा समावेश गरेर कार्यक्रमको सुन्दरतालाई अझै सिँगारिदिनु भएकोमा प्रवीण नेपाल एपीजीलाई हार्दिक धन्यवाद। हजुरका सृजनाहरू यसरी नै सधैँ हामीले वाचन गर्न पाऊँ, यहाँको साहित्यिक यात्रा सधैँ अझै उज्यालोतर्फ लम्किरहोस् भन्ने कामना गर्छु र कार्यक्रमको बसाइभर यहाँको मिठो साथको पनि उत्तिकै अपेक्षा गर्छौँ हामी। यसै गरी नेपाली साहित्य संसारको कार्यक्रममा पाल्नुभएका तपाईँ सम्पूर्ण साहित्यिक व्यक्तित्वहरूमा आभार प्रकट गर्छु, हार्दिक नमन गर्दै यहाँहरूको सम्पूर्णको नाम एकमुष्ट रूपमा लिन सकिरहेको छैन, यहाँहरूको नामहरू देखिरहेको छैन, त्यही पनि यहाँहरूलाई मैले हृदयभरि सम्झना यहाँहरूको लागि हृदयभरि सम्झना साँचेर राखेको छु। मैले यो बसाइमा आदरणीय सर्जक कवि बीके विरही सरको कविता
छन्द कविता नेपालमै केही गरौँ सादुल विक्रीडित छन्दमा लेख्नु भएको छ। निकै मिठोलाई मिठो छन्दको कविता हजुरहरूमाझ यहाँ राख्न चाहन्छु। बिके बिरही सरको कविता सुनिसकेपछि आफ्नो धारणा सुझाव र प्रतिक्रिया राखिदिनु हुन अनुरोध गर्छु। अर्काको भरमा परेर कहिल्यै बन्दैन आफ्नो घर, अर्काको भरमा परेर कहिल्यै बन्दैन आफ्नो घर, अर्काकै भूमिमा बगाई पसिना यो देश के भन्छ र, फर्की जाऊ छिटो विलम्ब नगरी स्वदेशमा नै मरौँ, व्यर्थै दुःख गर्यो पराई भूमिमा नेपालमै केही गरौँ, अर्काको भरमा परेर कहिल्यै बन्दैन आफ्नो घर, व्यर्थै दुःख गर्यो पराई भूमिमै नेपालमै केही गरौँ। धेरै साध मिचे पडोसहरूले तिमीले नहुँदा घर, धेरै साध मिचे पडोसहरूले तिमीले नहुँदा घर, होलाकै प्रगति बसेर तिमीले छोडेर आफ्नो घर, गर्दा सबले बाँडेर पेट भरौँ, बिर्सिदेऊ विदेशी नै रहर तो नेपालमै केही गरौँ, चेप्यो साथ सिमान दुष्ट जनले पुग्दैछ छेउनिर, हाम्रै पल्टन तो बनाई अगुवा चेप्दैछ हाम्रोतिर, गोर्खा पल्टनले उठाई हतियार फर्केर त्यहीँ लडौँ, व्यर्थै जीवन नै नेपालमै केही गरौँ, यही काम गरौँ मिलेर सबले फर्केर जाऊ तिमी, लड्नै पर्छ सबै मिलेर अब त गर्दैछ दुश्मनी, दुःखले मात्रै दियो छिमेकीहरूको चाँडै लडाई गरौँ, सेवा मात्र गरेर हुन्न अरूको नेपालमै केही गरौँ, बोकौँ हात महाखुडा खुकुरी रक्षा गरौँ देशको, भाषा खोज्न जुटौँ पुरै भुवनमा माया गरौँ भेषको, छोडौँ बोल्न विदेशीको नक्कल जो आफ्नै लिपिमा पढौँ, त्यागौँ जान विदेशमा सबजना नेपालमै केही गरौँ, सब त्यागौँ जान विदेशमा सबजना नेपालमै केही गरौँ। आहा, निकै देश प्रेमले ओतप्रोत छन्द कविता लेख्नु भएको छ कवि बिके बिरही सरले। यो निकै भावनात्मक मार्मिक कविताको लागि हृदयदेखि नै हार्दिक नमन टक्राउँदछु बिके बिरही सरलाई। यहाँका कलमहरू सधैँ यसरी नै तीव्र गतिमा आफ्नो देशको पीडा, आफ्नो देशको मर्म, आफ्नो देशको दुःख, आफ्नो देशको सुन्दरता यहाँका कलमहरूले सधैँ यसरी नै पोखिरहन्, यसरी नै व्यक्त गरिरहन् र यहाँका सृजनाहरू पढ्दा र सुन्दा हामीले पनि केही ज्ञान आर्जन गरौँ, सधैँ यहाँका कलमहरूलाई अग्रगतिमा अगाडि बढिरहोस् भन्ने शुभकामना पनि दिन चाहन्छु। यो रात्रिकालीन बसाइमा नेपाली साहित्य संसारको यो बगानमा आफ्नो सुन्दर कविता राखेर कार्यक्रमको शोभा बढाइदिनु भएकोमा प्रिय कवि बिके बिरहीजीलाई हृदयदेखि नै आभार प्रकट गर्दछु र कार्यक्रमको अवधिभर यहाँको शुभेच्छा सुझाव र सल्लाहको पनि अपेक्षा गर्छु। आदरणीय व्यक्तित्व गङ्गा लिगल हुनुहुन्छ, आदरणीय व्यक्तित्व परीक्षक भुवन शिवाकोटी हुनुहुन्छ, यसै गरी आकाश मानन्दर हुनुहुन्छ, प्रिय कवि सुशील कार्कीजीले निहालिरहनु भएको छ, यसै गरी गीतकार सङ्गीतकार सहदेव सरगम तिमल शिलाजीले कार्यक्रम हेरिरहनु भएको छ, हार्दिक नमन टक्राउन चाहन्छु। भावना घिमिरे हुनुहुन्छ, आदरणीय कवि रमेश भट्टराई सर हुनुहुन्छ, प्रिय व्यक्तित्व गङ्गा लिगल हुनुहुन्छ, आदरणीय प्रिय मन घिमिरे सम्झना घिमिरे दिजु हुनुहुन्छ, हार्दिक नमन गर्न चाहन्छु। यसै गरी रोशन घताने हुनुहुन्छ, नवराज ढकाल हुनुहुन्छ, नमस्कार भन्नुभएको छ, हार्दिक नमस्कार छ कार्यक्रममा, हजुरलाई स्वागत पनि गर्छौँ। लक्ष्मण भट्टराई हुनुहुन्छ, नमस्कार भन्नुभएको छ, हार्दिक नमन टक्राउन चाहन्छु। यसै गरी बाला भट्टराई हुनुहुन्छ, नमन सबैमा भन्नुभएको छ, उहाँलाई पनि यो साहित्यिक बसाइमा हार्दिक नमन गर्न चाहन्छु। मणिराम खनाल हुनुहुन्छ, हार्दिक नमस्कार छ हजुरलाई, साथै मिठो स्वागत छ। यसै गरी सर्जक ऋषि धिताल हुनुहुन्छ, एसके भण्डारी हुनुहुन्छ, हजुर प्रकाश पाण्डे हुनुहुन्छ, प्रमोद गिरी हुनुहुन्छ, बिके मकाजु सर हुनुहुन्छ, मिनबहादुर थापा मिलनजी हुनुहुन्छ, प्रिय सम्झना काफ्ले दिजु हुनुहुन्छ, सुमन शर्मा दिजु हुनुहुन्छ, कोमल भट्टजी हुनुहुन्छ, भावना घिमिरेजी हुनुहुन्छ, श्री गोविन्द
बच दाहाल हुनुहुन्छ, हजुरहरू सम्पूर्णमा हार्दिक नमन गर्न चाहन्छु। नेपाली साहित्य संसारको व्यवसायमा हजुरहरू सम्पूर्ण साहित्यिक व्यक्तित्वमा हार्दिक स्वागत गर्न चाहन्छु। यहाँहरूका सुन्दर सृजनाहरूलाई कार्यक्रममा समावेश गरेर कार्यक्रमको आजको व्यवसायलाई निकै भव्य र सुन्दर पार्नेछौँ र यहाँको आजको नेपाली साहित्य संसारको बसाइलाई अविस्मरणीय पनि पार्नेछौँ। नेपाली साहित्य संसारको यो साँझलाई सिगार्न आउनुभएका तपाईँ सम्पूर्ण कविमनहरू, तपाईँ सम्पूर्ण प्रतिभाशाली व्यक्तित्वहरूमा आत्मीय सम्मान व्यक्त गर्न चाहन्छु र क्रमशः यहाँहरूका सृजनालाई पनि राख्ने नै छु। र मैले गङ्गा लिगलजीको कविता हजुरहरूमा राख्न गइरहेको छु। गङ्गा लिगलजीको कविता सुनिसकेपछि आफ्नो धारणा राखिदिनु हुन अनुरोध गर्दछु। साहित्य परिधि भनेर आफ्नो शीर्षक राख्नु भएको छ। साहित्य परिधि यो विशालताको नाम हो। हजुर, साहित्य परिधि यो विशालताको नाम हो। यति भन्न नपाउँदै उहाँको कविता कटेर गएको छ। प्रिय गङ्गा लिगलजी, हजुरको मिठो कवितालाई सक्नुहुन्छ र यहाँसँग समय उपलब्ध छ भने फेरि एकचोटि सेन्ड गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। प्रिय व्यक्तित्व रोशन गन्तवा हुनुहुन्छ, हार्दिक स्वागत गर्न चाहन्छु। नवराज धिताल हुनुहुन्छ, लक्ष्मण भट्टराई हुनुहुन्छ, बाला भट्टराई हुनुहुन्छ, हजुरहरू सम्पूर्णमा एकमुष्ट स्वागत गर्न चाहे। नवीन कुमार लामिछानेजी हुनुहुन्छ। मैले बाला भट्टराईजीको सपना शीर्षकको कविता हजुरहरूमा राख्न गइरहेको छु। सर्वप्रथम बाला भट्टराईजीलाई हार्दिक स्वागत गर्दै उहाँको कविता हजुरहरूमा। सपना आउँछन् र जान्छन्, हो सपना आउँछन् र जान्छन् अँधेरी रातमा, तर उजेली दिनमा आउने सपना न जान्छन् न हराउँछन्। उषा जस्तै निशा त्यस्तै, हो उषा जस्तै निशा त्यस्तै मध्यान्तर छँदैछन् छैन। अँधेरी रात कोल्टे फिर्दा, हजुर अँधेरी रात कोल्टे फिर्ला, तर सपना दिवानै देख्छ लगातार धकेल्छ बिना उल्झन। समाधिमा लिन योगी झैँ बनाउँछ सपना, तपस्यारत तपस्वी अप्सराको माधुकतालाई विचलित नभए जस्तै गराउँछ। आफ्नै स्पर्श गराउन, हजुर आफ्नै स्पर्श गराउन तस्बिर सजाउँछ। यो मिठो कविता फेरि अधुरै रह्यो, अपुरै रह्यो। क्षमा चाहन्छु प्राविधिक गडबडीको साथ हजुरको कविता कटेर गएको छ। फेरि पनि यहाँको कवितालाई निरन्तरता दिन पाऊँ म यही कामना गर्छु। मैले यतिखेर सर्जक प्रमोद गिरी सरको मुक्तक हजुरहरूमा राख्न चाहेको छु। हाम्रा विरुद्ध जब छिमेकीको चुरी फुरी देखिन्छ, हाम्रा विरुद्ध जब छिमेकीको चुरी फुरी देखिन्छ, यी आँखामा आगो अनि मुटुमा हुरी देखिन्छ। हाम्रो विरुद्ध जब छिमेकीको चुरी फुरी देखिन्छ, कुनै बैरीले देशको सिमानामा आँखा गाड्दा, हजुर कुनै बैरीले देशको सिमानामा आँखा गाड्दा प्रत्येक नेपालीको हातमा खुकुरी देखिन्छ। हाम्रो विरुद्ध जब छिमेकीको चुरी फुरी देखिन्छ, यी आँखामा आगो अनि मुटुमा छुरी देखिन्छ। कुनै बैरीले देशको सिमानामा आँखा गाड्दा, हजुर हामीलाई यस्तै यस्तै वीरताको भाव झल्किन्छ। हजुरहरू, साहित्य वास्तवमै समाजको दर्पण हो। साहित्य समाजको सुन्दर ऐना हो। जे समाजमा घट्छ त्यसलाई टपक्क टिपेर यसले प्रस्तुत गर्दछ। यो मिठो सामाजिक सृजना पठाउनु हुने तपाईँ सम्पूर्ण प्रतिभाशाली व्यक्तित्वहरूमा आभार प्रकट गर्न चाहन्छु। यहाँका सुन्दर व्यक्तित्वहरूलाई कार्यक्रममा राख्ने गर्छु। यसरी नै प्रिय पवन कार्कीजी हुनुहुन्छ, म पनि यहीँ छु है भन्नुभएको छ। हजुरलाई नदेखि पनि हामी सम्झिरहन्छौँ। हार्दिक स्वागत गर्छु प्रिय पवन कार्कीजी। अवश्य पनि यहाँहरूका रचनाहरू पठाउने नै छु। र प्रिय कवि छिरिङ शेर्पा अविरलजी हुनुहुन्छ, हार्दिक नमस्कार गर्न चाहे। यसै गरी प्रिय व्यक्तित्व अलख निरञ्जन लोहार सर हुनुहुन्छ, हार्दिक नमस्कार गर्न चाहन्छु। यसै गरी साहित्यिक व्यक्तित्व नारायण खड्का मुस्कान हुनुहुन्छ, उहाँलाई पनि कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। हजुरहरू सम्पूर्ण साहित्यिक व्यक्तित्वहरूमा यहाँहरूका सुन्दर सृजनाहरूलाई क्रमशः वाचन गर्ने नै छु। नेपाली साहित्य संसारको आजको लाइभ कार्यक्रममा आएका रचनाहरू छिटै छिटै उडेर गएको छ। मैले त्यसलाई क्याच गर्न पक्रि नै सकिरहेको छैन। आशा छ प्रिय प्रतिभाशाली व्यक्तित्वहरूले यहाँका सुन्दर सृजनाहरूलाई मेरो पर्सनल मेसेन्जर बक्समा राखिदिएर
यहाँहरूले सहयोग गर्नुहुन्छ भन्ने विश्वास लिएको छु। प्रिय सम्झना काफ्ले दिजु, सुमन शर्मा दिजु, गङ्गा लिगल दिजु, हजुरहरू आजको नारी पुस्ताको लागि एउटा उदाहरणीय व्यक्तित्व बनेर उदाउनु भएको छ। यहाँहरूका कलमहरू अझै अगाडि बढिरहन्। नारी सर्जकहरू, नारी स्रष्टाहरूको सङ्कट परेको बेला यहाँहरूले एउटा पाठ सिकाउनु पर्नेछ। नारीहरूलाई चेतनाको दियो बालेर यो समाजमा अगाडि बाटो देखाउनु पर्ने हुन्छ। तपाईँ सम्पूर्ण व्यक्तित्वहरूमा आभार प्रकट गर्दै आजको यो साहित्यिक बसाइमा मैले छिरिङ शेर्पा अविरलजीको कविता हजुरहरूमा राख्न चाहेको छु। सम्पूर्ण साहित्यिक व्यक्तित्वहरूमा छिरिङ शेर्पा अविरलजीको कविता एकचोटि हजुरहरूमा राख्दैछु। कृपया आफ्नो प्रतिक्रिया पनि राखिदिनुहोला। कविता छ भेरीमा बगेका सपनाहरू। हजुर कवि छिरिङ शेर्पा अविरलजी आफ्नो कविता भेरीमा बगेका सपनाहरूमा यसरी लेख्नुहुन्छ। म आउँछु भनेर गएको थियो, ऊ आउँछु भनेर गएको थियो, ऊ फर्किन्छु भनेर गएको थियो, पक्कै आउँछु, के लिएर आउँछु, आमा तिम्रो पोल्टाभरि खुसीका सिताराहरू खनाउँछु। होइ हो यही बाचा गरेर गएको थियो नवराज घरबाट जाँदै गर्दा, हो यही बाचा गरेर गएको थियो नवराज घरबाट जाँदै गर्दा। साथीहरूलाई पनि हामी मर्न जाउँ पक्कै भनेको थिएन, उसले यो हेक्का पनि भएन, सायद हामी यमराजको घर जाँदैछौँ। क्रोध र आक्रोशको पत्थर मनहरू उनीहरूमाथि बर्सिन्छन्, यो सोचेको पनि थिएन। मायामा समर्पित नवराजले पनि प्रेमीहरूलाई आफ्नो बनाउने सपनाभित्र उसको सपनाहरू भेरीमा बग्दैछन्। सायद यो पनि सोचेको थिएन, हो सायद नवराजले यो पनि सोचेको थिएन। भयो यस्तै जे नसोचेको थियो। आखिर जातीय अहंकार र क्रोधले निल्यो नवराजलाई। एउटी आमाको छोरा, एक प्रेमिकाको प्रेमी, एक मायाको पुजारी, एक देशको युवालाई भेरीमा बग्न विवश बनायो। बग्यो एक आमाको सपनाहरू पनि, बग्यो एक आमाको सपनाहरू पनि। न ऊ आफै फर्कियो न उसका सपनाहरू फर्किरे। अब ऊ कहिल्यै फर्किन्न, ऊ अब कहिल्यै फर्किन्न। अब उसको पर्खाइमा बाटो हेरिरहेका छन् एकजोर आँखाहरू, उसको पर्खाइमा बाटो हेरिरहेका छन् एकजोर आँखाहरू। अब उसका यादहरूमा बगिरहने भेरी सधैँ बगिरहनेछ, अनि पर्खिरहनेछन् आँखाहरू, तर फर्किने छैनन् अब कहिल्यै नफर्किने भेरीमा बगेका सपनाहरू। अब कहिले फर्किने छैनन् भेरीमा बगेका सपनाहरू। आदरणीय प्रिय कवि छिरिङ शेर्पा अविरलजीलाई यो मिठो कविताको लागि निकै आभार प्रकट गर्न चाहन्छु। तपाईका कलमहरूले जब यसरी अन्यायको विरुद्ध आगो सल्काउँछन्, तपाईका कविताहरूले जब यसरी न्यायको लागि आन्दोलन गर्छन्, तब हामीलाई निकै आनन्द लाग्छ। किनकि एउटा कवि जुलुस हुँदा, एउटा कवि आन्दोलन हुँदा, एउटा कवि विस्फोट हुँदा यो समाजले रूपान्तरणको नयाँ बाटो पाउनेछ। र यो मिठो चेतनशील समाजमा भएका घटनाहरूलाई आफ्नो कवितामा सिँगार्नु भएकामा कवि छिरिङ शेर्पा अविरलजीलाई भित्र हृदयदेखि नै आत्मीय सम्मान। साँच्चै पनि जसरी नवराजहरूको सपना बग्यो, नवराजहरूको सपना जबरजस्ती बगाइए, यसको विरुद्ध तपाईका कलमहरूले न्याय माग्न एकचोटि आन्दोलन गर्नै पर्छ। जब समाजमा रङ्गको नाममा मान्छेलाई भेदभाव गरिन्छ, जब मान्छेलाई जातको नाउँमा दुर्व्यवहार गरिन्छ, पशु वरण गरिन्छ, मान्छेलाई पशु भन्दा पनि तल्लो स्तरमा मान्छेहरूलाई जोखिन्छ, नापिन्छ, तब कसरी बाँच्छन् मान्छेहरू मान्छे भएर? किनकि यो मान्छेले गर्ने व्यवहार होइन, यो सबै कुरीति, कुफर्ता, अन्धविश्वास र यस्तो रूढिवादी संस्कारलाई चिर्नको लागि तपाईँ सम्पूर्णका प्रतिभाहरूले फेरि एकचोटि आवाज उठाउनु पर्ने बेला भएको छ। फेरि एकचोटि तपाईँका कलमहरूले राँको बाल्ने बेला भएको छ। सम्पूर्ण कविमानहरूका कलमलाई फेरि एकचोटि विद्रोह गर्न अनुरोध गर्दै फेरि अर्को साहित्यिक व्यक्तित्वको साहित्यिक सृजनालाई अगाडि बढाउन चाहन्छु। बैरागी बोहरा हुनुहुन्छ, नमन सबैमा भन्नुभएको छ। बैरागीजीलाई हार्दिक नमन गर्दै उहाँको गजल हजुरहरूमा राख्न गइरहेको छु। र कार्यक्रममा यति समयसम्मको लागि कार्यक्रम सुनेर आफ्नो प्रतिक्रिया दिएर प्रेमपूर्ण रूपमा कार्यक्रमलाई हेरेर कार्यक्रमलाई
सभ्य र भव्य बनाइदिनुहुने तपाईँ सम्पूर्ण साहित्यिक व्यक्तित्वहरूलाई हार्दिक नमन टक्राउँदै यो बसाइमा हजुरहरूलाई धेरै सम्मान गर्दै मैले गजलकार बैरागी बोहराजीको गजल अगाडि बढाउन चाहेको छु। कृपया सुनिसकेपछि आफ्नो प्रतिक्रिया राखिदिनु हुन अनुरोध गर्दै बैरागी बोहराजीको गजल। कस्तो समय आयो सुतेर दिन कटायो, कस्तो समय आयो सुतेर दिन कटायो, किसान मजदुरलाई कोरोनाले सतायो, कस्तो समय आयो सुतेर दिन कटायो। प्रकृतिमाथि मान्छेले अतिक्रमण गर्दा, हजुर प्रकृतिमाथि मान्छेले अतिक्रमण गर्दा प्रतिरक्षा गर्नलाई कोभिड-19 खटायो। हो, प्रतिरक्षा गर्नलाई कोभिड-19 खटायो, कस्तो समय आयो सुतेर दिन कटायो, किसान मजदुरलाई कोरोनाले सतायो। प्रकृतिमाथि ज्यादै नै अन्याय गरेपछि, प्रकृतिमाथि ज्यादै नै अन्याय गरेपछि भाग्नलाई मान्छेले मङ्गलमा यान पठायो, भाग्नलाई मान्छेले मङ्गलमा यान पठायो, किसान मजदुरलाई कोरोनाले सतायो। हजुर कस्तो समय आयो सुतेर दिन कटायो। मौकामा चौका हान्न जसले मौका खोज्छ, मौकामा चौका हान्न जसले मौका खोज्छ, त्यसलाई अझै पनि मौका दिने माहौल ततायो। नुनको सोझो त गर्नै पर्छ भन्छन् अग्रजले, नुनको सोझो त गर्नै पर्छ भन्छन् अग्रजले। काम दिनेलाई काम लिनेलाई केही चटायो, काम दिनेलाई काम लिनेलाई केही चटायो, कस्तो समय आयो सुतेर दिन कटायो, किसान मजदुरलाई कोरोनाले सतायो। हार्दिक धन्यवाद यो मिठो गजलको लागि बैरागी बोहराजी। अझै यहाँका गजलहरू सबैको मन मस्तिष्कमा राज गर्न सफल हुन्। यहाँलाई अझै साहित्यिक सफलताको कामना गर्छु र कार्यक्रममा यहाँको सुझाव शुभेच्छा के छ, आफ्नो सुझाव शुभेच्छा भई राखिदिनु हुन अनुरोध गर्दछु र कार्यक्रमको बसाइमा सुरुदेखि नै आरम्भदेखि नै साथ दिनुहुने तपाईँ सम्पूर्ण साहित्यिक व्यक्तित्वहरूमा, साहित्यिक हस्तीहरूमा हार्दिक नमन गर्दै यहाँहरूलाई फेरि मैले अग्रज कवि सम्झना काफ्ले दिज्यूको कविता हजुरहरूमा राख्न गएको छ र कृपया यहाँहरूले पनि सम्झना काफ्ले दिज्यूको कविता अपरिपक्व ठिक्कै लाग्छ भन्ने शीर्षकको कविता लेख्नु भएको छ। उहाँको कविता सुनिसकिसकेपछि आफ्नो प्रतिक्रिया राखिदिनुहुन्छ भन्ने विश्वास लिएको छु। कविता अपरिचय ठिक लाग्छ, यता जर्ज फ्लोइड मारिएको बेला, यता जर्ज फ्लोइड मारिएको बेला अलिकता पिएर कालो हुन खोज्छु उता, हो अलिकता पिएर कालो हुन खोज्छु उता। नवराजले प्रेम नगरेर अपराध गरेर ज्यान गुमाउँछ, यो बेला आफैलाई सरापेर अँध्यारो गुफामा लुकाउन मन लाग्छ। म भने यस अपराधीलाई सधैँको लागि पातालमा जाकेर अपरिचयमा हराउन चाहन्छु। म भने यस अपराधीलाई सधैँ नै पातालमा जाकेर अपरिचयमा हराउन चाहन्छु। 9 महिना आफ्नो कोखमा राखेर हरेक धड्कन उसकै लागि समर्पित, प्रसव पछिको पुनर्जन्ममा उसको अनमोल स्पर्शले पीडा बिर्सेर मुस्कुराउँदै सपनाका महासागरमा रमाउने तँ आमाको कोख रितिँदा आफ्नो मान्छेको परिचयदेखि धेरै धेरै डर लाग्छ, आफैसँग घिन लाग्छ। हो अचेल मलाई आफैसँग घिन लाग्छ। बलियो निर्धोको जीवन मास्न बनाएका सबै धर्म जाति लिङ्ग वेद कुरान बाइबल अरू पनि के जाति राजनीति भनिने कुनीतिहरू सबै केही पनि नभएको अपरिचय नै ठिक लाग्छ। हो मलाई केही पनि नभएको अपरिचय नै ठिक लाग्छ। बरु भने यो अपराधी हुनुभन्दा गोत्रो किरा हुनु ठिक लाग्छ। हजुर गोब्रे किरा हुनु ठिक लाग्छ। मानवीय संवेदना नभएपछि राक्षसको अवतार हुनुभन्दा परिचय चाहिएका बरु परिचय चाहिएन, बरु अपरिचय नै ठिक लाग्छ। हो मलाई परिचय चाहिएन, बरु अपरिचय नै ठिक लाग्छ। परिचयविहीन मान्छे हुनु नै ठिक लाग्छ, परिचयविहीन मान्छे हुनु नै ठिक लाग्छ। निकै उत्कृष्ट कविता लेख्नु भएका छ सम्झना काफ्ले, कवि सम्झना काफ्ले दिज्यूलाई यो मिठो कविताको लागि हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। उहाँको कलममा एउटा तागत छ, उहाँको कलममा एउटा जीवन छ, जो जीवनले अन्य जीवनहरूलाई पनि पढ्दा ऊर्जा मिल्छ। र यहाँहरूलाई हार्दिक
अनुरोध के गर्न चाहन्छु भनेदेखि यदि तपाईँमा पनि रङ्गीय जातीय वर्गीय लिङ्गीय विभेदको अवशेष छ भने कृपया हामीले आजैदेखि त्यसको ध्वंस गर्नुपर्छ, आजैदेखि त्यसको अवशेषहरूलाई मेटाउनुपर्छ। अमेरिका जस्तो समुन्नत समृद्ध भनिने राष्ट्रमा जब रङको नाउँमा मान्छेले सास फेर्न नपाई मारिन्छ, मृत्युदण्ड दिइन्छ, जुन देशमा सबैभन्दा शक्तिशाली सबैभन्दा मानव अधिकार हो भनेर संसारभरि एउटा अफवाह फैलाइएको थियो, त्यही देशमा रङ्गको नाउँमा अझसम्म विभिन्न काला रङ्ग भएका मानिसहरूले पशुको जस्तो व्यवहार भोगिरहनु परेको छ। उनीहरूलाई उनीहरूको अनुहार हेरेर सिधै अपराधी घोषणा गरिन्छ, सिधै अपमान दिइन्छ। यो समाजले रङ्ग जाति लिङ्ग यसरी विभेद गर्दै गयो भने एक दिन यो मानव समाज छिटै ध्वस्त हुन्छ। हामीले नराम्रा नराम्रा दुर्घटनाहरू भोग्नुपर्छ। के यो उसको परिवारमा मात्र घटेको हो त? होइन नि। यसले हामी सबैजनालाई एकचोटि छुन्छ र अरूलाई मार्ने मान्छेले अरूलाई मार्ने कालले हामीलाई पनि लैजान्छ। यो हामीले बुझ्नु हुँदैन कि अरूलाई मार्ने काल हामीलाई आउँदैन भनेर हामीले सोच्नु हुँदैन। कोही पनि अजर छैन, कोही पनि अमर छैन। अपराधीहरूले आफ्नो बाबु आमा कोही भन्दैन, एकचोटि प्रहार गर्छ। हामीहरूले हाम्रो समाजमाथि, हाम्रो संस्कारमाथि, हाम्रो विश्वासमाथि प्रहार गर्ने हरेक बन्देजहरूलाई तोड्नुपर्छ। सबैभन्दा सुरुमै हामीभित्र भएको अन्धविश्वासका संस्कारहरूलाई हामीले मेट्नुपर्छ। र यो अभियानमा खट्नुभएका तपाईँ सम्पूर्ण प्रतिभाशाली बौद्धिक मित्रहरूमा हार्दिक अनुरोध गर्दछु, हामीले हाम्रो देशमा फेरि नवराजहरूको न्यायको लागि हिँड्नु नपरोस्। फेरि नवराजहरूलाई यो समाजले फेरि अपराध गर्ने स्थितिको सृजना नगरोस्। फेरि यस्ता दुर्घटनाहरू, लाजै मर्ने, समाजको नाकै काट्ने, मानवीयताको नामै मेटाउने यस्ता अपराधिक घटनाहरू, नरसंहारहरू फेरि यो समाजमा नहोस्। त्यसको लागि तपाईँका कलमहरूले आजैदेखि चेतनाको पुनर्जागरण गर्दै गरून्। हामी यही चाहन्छौँ र सम्झना काफ्लेदीज्यूलाई फेरि एकचोटि धन्यवाद दिन चाहन्छु। फेरि अर्को स्रष्टाको साहित्यिक सृजनालाई कार्यक्रममा समावेश गर्दैछु। हामीलाई यतिखेर नवराज घिमिरे, बालकुमार सुनवार, डाक्टर जगदीश चन्द्र भण्डारी आदरणीय कवि हुनुहुन्छ, साहित्यका गुरु हुनुहुन्छ, हार्दिक नमन गर्न चाहन्छु। नरेन्द्र कार्कीजी, हजुरहरू सम्पूर्ण व्यक्तित्वहरूमा हार्दिक स्वागत गर्दै फेरि मैले यो बसाइमा अर्को साहित्यिक सृजनालाई खोल्न चाहे। कोमल भट्ट हुनुहुन्छ, गजेन्द्र ढकाल हुनुहुन्छ, छिरिङ शेर्पा अविरलजी हुनुहुन्छ, श्याम कञ्चन केसी हुनुहुन्छ, सुरेन्द्र प्रसाईजी हुनुहुन्छ, सुमन शर्माजी हुनुहुन्छ। मैले यो बसाइमा सुमन शर्माजीको गजल पढे। परदेशमा हुनुहुन्छ, नेपाली भाषा साहित्यलाई माया गरेर सधैँ आफ्नो समयलाई जगाइराख्नुहुन्छ। म सुमन शर्माजीको गजल हजुरहरूमा राख्न चाहन्छु। जे गर्नु छ अहिले नै गरिहाल ओली सरकार, जे गर्नु छ अहिले नै गरिहाल ओली सरकार, यस्तो मौका घरिघरि आउँदैन भोलि सरकार, जे गर्नु छ अहिले नै गरिहाल ओली सरकार। राष्ट्रहितको लागि केही गर्ने बेला हो नि त यो, राष्ट्रहितको लागि केही गर्ने बेला हो नि त यो, गोली झै बनाऊ शक्तिशाली बोली सरकार, मौका आउँछ पर्खेर बस्दैन कसैलाई नत्र नि, नेपाल आमा पीरले धुरु धुरु रोली सरकार, हो नेपाल आमा पीरले धुरु धुरी रोली सरकार, जे गर्नु छ अहिले नि गरिहाल ओली सरकार, कस्तो मौका यस्तो मौका घरिघरि आउँदैन ओली सरकार। समयमा सही निर्णय लिन नसक्दाखेरि है राष्ट्रमा आँच आई बोक्नु पर्ला झोली सरकार, राष्ट्रको स्वाभिमानको जसरी नि रक्षा गरेमा नेपाली आमा गर्वित हुन्छन् होली सरकार, हो नेपाली आमा गर्वित हुन्छन् होली सरकार, जे गर्नु छ अहिले नि गरिहाल ओली सरकार, यस्तो मौका घरिघरि आउँदैन भोलि सरकार। सरकारलाई मिठो आग्रह गर्नुभएको छ, मिठो पाठ सिकाउनु भएको छ। प्रिय सुमन शर्मा दिजुलाई हार्दिक धन्यवाद दिन चाहन्छु। यहाँको यो आग्रह, यो अनुरोध हाम्रो सरकारले अवश्य
सुनिदियोस्। हाम्रो सरकारले सम्पूर्ण कविहरूको, सम्पूर्ण लेखकहरूको, सम्पूर्ण मनहरूको आवाजलाई आफ्नो आवाज बनाएर हाम्रो नेपाल समृद्ध गर्न लागोस् भन्ने हामी पनि कामना गर्छौँ र सरकारको छिटै सद्बुद्धि आओस्, हामी यही कामना गर्छौँ। सविता थापाजी हुनुहुन्छ, सविता थापा। सुनमन शर्माजीले मिठो गजल पठाइसक्नु भएको छ, मैले उहाँको गजल वाचन गरिसकेको छु। र मगर देश बहादुर आले हुनुहुन्छ, नारायण नेपालजी हुनुहुन्छ र नारायण नेपालजीको मैले आहा शुभम भन्ने शीर्षकको सृजना हजुरहरूमा राख्न चाहे। नारायण नेपालजीलाई कार्यक्रममा स्वागत गर्दै उहाँको सृजना हजुरहरूको माझ। भएर चोर नेता जमिनै हडप्ने, भएर चोर नेता जमिनै हडप्ने, बरु ठोक सक्दो परे मै छु थाप्ने। भए चोर नेता जमिन नै हडप्ने, बरु ठेक सक्दो परे मै छु थाप्ने। सबै कातुके छन् भन्ने चाल पाएँ, हो मैले सबै कातुके छन् भन्ने चाल पाएँ। भलो हुन्छ माला नउन्दै सुडाए, धुरी खेती पानी पटाए हुन्न, सबै ठाउँ तिम्रो ठटाए हुन्न। गरुन् अग्रजिती फलादेश राम्रो, हौस् जे छ राम्रो सदिच्छा हाम्रो। निकै मिठो सुन्दर सृजना लेख्नु भएको छ नारायण नेपालजी। अझै आगामी दिनमा यहाँका सृजनाहरू अझै तिखारिँदै जाउन्, अझै सबल हुँदै जाउन्। यहाँको साहित्यिक यात्राको हामी सफलताको कामना गर्छौँ। यहाँको सफलताले शिखर चुमोस्। यो आफ्नो मिठो सृजना राखिदिएर कार्यक्रमलाई निकै ऊर्जा थपिदिनु भएको छ, धन्यवाद दिन चाहन्छु। साहित्य प्रेमी श्यामकुमार छेत्री मुस्कान हुनुहुन्छ, आफ्नो गजल पठाउनु भएको छ। यसै गरी प्रिय गजलकार अलख निरञ्जन लहर हुनुहुन्छ, नमन सम्पूर्णमा भन्नुभएको छ, हार्दिक नमन गर्न चाहन्छु। निकै विद्रोही लेखक हुनुहुन्छ अलख निरञ्जन लहर, हार्दिक स्वागत गर्न चाहे। श्याम कञ्चन केसीजी हुनुहुन्छ, बालकृष्ण गौतमजी हुनुहुन्छ, नेपाली साहित्य संसार बल भट्टराई हुनुहुन्छ। हजुरहरू सम्पूर्णमा आभार प्रकट गर्न चाहन्छु। कार्यक्रमलाई निरन्तर साथ दिइरहनु भएको छ। मैले यहाँका सुन्दर सृजनाहरूलाई क्रमशः राख्ने नै छु। कृपया आफ्नो सृजनाको प्रतीक्षामा बसिदिनुहोला र सृजना सुनिदिएर शुभेच्छा पनि प्रकट गरिदिनुहोला। कार्यक्रम सुनेर अझै कार्यक्रम कसरी रचनात्मक बनाउन सक्छौँ हामी, अझै कार्यक्रम हजुरहरूको लागि बढीभन्दा बढी लाभदायक कसरी हुन सक्छ, नेपाली साहित्य संसारले तपाईँहरूको प्रतिभालाई दिन प्रतिदिन कसरी न्याय गर्न सक्छ, हजुरहरूले आफ्नो सुझाव सल्लाह राख्न सक्नुहुन्छ। नेपाली साहित्य संसार यहाँहरूको शिरोवृद्धि गर्न, यहाँहरूका कलमलाई न्याय दिनको लागि सधैँ खटिरहेको छ, अनवरत रूपमा लागि डटिरहेको छ। नेपाली कार्यक्रममा युवा अभियन्ता किरणजी पनि आउनुभएको छ। चाहन्छु प्रिय किरणजीलाई यो बसाइमा यहाँहरूका पनि सुन्दर सृजनाहरू भए कार्यक्रममा राखिदिएर सहयोग गर्न सक्नुहुनेछ। यहाँका सृजनाहरूलाई कार्यक्रममा वाचन गरेर हामी संसारभर पुर्याउने कोसिस गर्नेछौँ। र मैले यो बसाइमा साहित्य प्रेमी श्यामकुमार छेत्री मुस्कानजीको गजल हजुरहरूमा राख्दैछु। टुट्नु थियो टुट्यो मुटु जानी जानी आज, टुट्नु थियो टुट्यो मुटु जानी जानी आज, किन रोयो दुई शब्दको पढेर कहानी आज। टुट्नु थियो टुट्यो मुटु जानी जानी आज, किन रोयो दुई शब्दको पढेर कहानी आज। सुख दुःख यस्तै हो किन मबाट टाढिन्छौ, सुख दुःख यस्तै हो किन मबाट टाढिन्छौ। आऊ अतीत बिर्सी च्यापेर सुतौं सिराज, शङ्का होइन विश्वासले नै माया टिक्ने गर्छ प्रिया, शङ्का होइन विश्वासले नै माया टिक्ने गर्छ प्रिया। आऊ बेरौँ अङ्गालोमा प्रेमीलाई हाम्रो जवानी, पछुत्याउँछौ प्रिया, किन पछुताउँछौ प्रिया, हाम्रो सोखो प्यारमा भयो छ अब पर्दैन गर्न तिमीले आनाकानी आज। तन मन वचनले सम्झाउँदा पनि नमानेपछि, तन मन वचनले सम्झाउँदा पनि नमानेपछि, बस अब जे आफ्नै मनोमानी आज, बस जे गर्नु छ गर आफ्नै मनोमानी आज। यो मिठो
प्रेमपूर्ण गजलको लागि गजलकार श्याम कुमार छेत्री साहित्य प्रेमीलाई हार्दिक धन्यवाद दिन चाहन्छु। हाल भारतमा हुनुहुन्छ, हरेक जोखिमहरूसँग लडिरहनु भएको छ, भिडिरहनु भएको छ, तर पनि आफ्ना सृजनाहरू रचेर आफ्ना सम्पूर्ण दुःख पीडाहरू भुलाइरहनु भएको छ। विदेशी भूमिमा हुनुहुन्छ, आफ्नो ख्याल राख्नुहोला र सधैँ यहाँका सृजनाहरू यसरी नै हामीले सुन्न पाऊँ, यहाँका सुन्दर सृजनाहरूले यसरी नै हामीलाई पढ्ने अवसर जुराइरहोस्। यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। यहाँको सुन्दर साहित्यिक भविष्यको पनि कामना गर्छु। यसै गरी प्रिय सर्जक श्याम कञ्चन केसीजीले आफ्नो सुन्दर सृजना पठाउनु भएको छ गजल। म श्याम कञ्चन केसीजीलाई स्वागत गर्दै उहाँको गजल हजुरहरूमा राख्न चाहेको छु। मेरो छेउमा उनी आएको देख्न पाऊँ, मेरो छेउमा उनी आएको देख्न पाऊँ, सत्य कसम अन्तै खाएको देख्न पाऊँ, सत्य कसम अन्तै खाएको देख्न पाऊँ, मेरो छेउमा उनी आएको देख्न पाऊँ। तिम्रो निम्ति चोट सहन्छु लट्ठी परे पनि, तिम्रो निम्ति चोट सहन्छु लट्ठी परे पनि, सारा खुसी तिमीले पाएको देख्न पाऊँ, सारा खुसी तिमीले पाएको देख्न पाऊँ। मेरो सामुनै आज कुरा काटेर हिँड्छन्, हो मेरो सामुनै आज कुरा काटेर हिँड्छन्, मेरै नामको माला लगाएको देख्न पाऊँ, मेरै नामको माला लगाएको देख्न पाऊँ। सहरदेखि गाउँदेखि सहर, सहरदेखि गाउँदेखि सहर, ए सधैँभरि तिमीले धाएको देख्न पाऊँ, ए सधैँभरि तिमीले धाएको देख्न पाऊँ। तँ एकान्त वन पाखा चारैतिर सुन्दा, तँ एकान्त वन पाखा चारैतिर सुन्दा, कोइलीसँगै गीत गाएको देख्न पाऊँ। हिजो अस्ति अर्कैसँग रमाउने तिमी मेरै खोजीमा अब आएको देख्न पाऊँ, मेरै खोजीमा अब तिमी आएको देख्न पाऊँ। मेरो छेउमा उनी आएको देख्न पाऊँ, सत्य कसम अन्तै खाएको देख्न पाऊँ। निकै भावनात्मक प्रेमिल गजलको लागि श्याम कञ्चन केसीजीलाई हृदयदेखि नै हार्दिक धन्यवाद दिन चाहन्छु। यो मिठो गजल कार्यक्रममा राखेर कार्यक्रमलाई थप उच्च बनाइदिनु भएको छ, यहाँलाई हार्दिक धन्यवाद छ। अझै यहाँका साहित्यिक रचनाहरू, साहित्यिक कृतिहरू हामीले पढ्न पाऊँ, हामी यही कामना गर्छौँ। र कार्यक्रम अवधिभर नेपाली साहित्य संसारको कार्यक्रममा यहाँलाई मनमा लागेको सुझाव, सल्लाह र शुभेच्छा पनि दिन सक्नुहुन्छ। र नेपाली साहित्य संसार यहाँलाई मन पर्छ भनेदेखि नेपाली साहित्य संसारले अझै साहित्यिक प्रतिभाहरू जन्माओस् भन्ने यहाँहरूलाई लाग्छ भने कृपया यहाँहरूले आफ्नो मनपर्ने कार्यक्रमलाई एक सेयर गरेर सहयोग गर्न सक्नुहुनेछ। यहाँको हामी यस्तै पुरस्कारको अपेक्षा गर्छौँ। नेपाली साहित्य संसार यहाँहरूको सपनालाई साकार पार्नको लागि सधैँ खटिरहेको छ र हामीलाई लाग्छ हाम्रा बौद्धिक प्रतिभाशाली कविहरू, गजलकारहरू, साहित्यिक व्यक्तित्वहरू, साहित्य अनुरागी मित्रहरू सधैँ नेपाली साहित्य संसारलाई यसरी नै मलजल गरिरहनुहुन्छ, गोडमेल गरिरहनुहुन्छ। नेपाली साहित्य संसारलाई सधैँ सफलताको शिखरमा सुमाउनको लागि यहाँहरूको ठुलो योगदान छ। हामी सधैँ यहाँहरूलाई हार्दिक सम्मान गर्न चाहन्छौँ। सधैँ नेपाली साहित्य संसार तपाईँको प्रतिभाहरूको ऋणी छ, सधैँ साहित्य अनुरागी मित्रहरूको ऋणी छ। यसै गरी नेपाली साहित्य संसारमा मेरा प्रिय मित्र लक्ष्मण शाहजी आउनुभएको छ। हार्दिक नमन साथी, कार्यक्रममा स्वागत गर्न चाहन्छु। सम्पूर्ण मेरा प्रिय साथीहरूले कार्यक्रम सुनिरहनु भएको होला। मेरा प्यारा प्यारा सँगै पढ्ने मेरा बाल सखाहरूलाई आज कार्यक्रममा सम्झिन चाहे र हजुरहरूका पनि सिर्जना भए कृपया कार्यक्रममा राख्न सक्नुहुनेछ। यहाँका सिर्जनाहरूलाई म आवाज भने कोसिस गर्नेछु। निरन्तर रूपमा कार्यक्रममा साथ दिनुहुने तपाईँ सम्पूर्ण व्यक्तित्वहरूको नाम मैले देखिरहेको छैन। धेरै साहित्यिक व्यक्तित्वहरूले नेपाली साहित्य संसार निहालिरहनु भएको छ, तर सम्पूर्ण व्यक्तित्वहरूको नाम एकमुष्ट रूपमा यहाँ देखिरहेको छैन। तर पनि जसले पर्दा पछाडि बसेर भने पनि यहाँहरूको नाम नदेखिए पनि, नाम लिन नसके पनि म यहाँहरूको नाम लिन नसकेकोमा क्षमा चाहँदै यहाँहरूले कार्यक्रममा गरेको प्रेमको, यहाँले गरेको लगानीको उच्च सम्मान गर्दै मैले यो बसाइमा हाम्रा युवा गजलकार अलख निरञ्जन लोहरजीको गजल हजुरहरूमा राख्न चाहेको छु। भोट दिएर त नेता बनाए कुट्न छोडेन नजै, भोट दिएर त नेता बनाए कुट्न छोडेन नजै, घैँटोमा घाम लाग्ला भन्छु विभेद तोडेर नजै, भोट दिएर त नेता बनाए कुट्न छोडेर खोजेन नजै,
घैटोमा घाम लाग्ला भन्छु विभेद तोडेन नजै। बल्ल ठुलो कि बुद्धि ठुलो, बल ठुलो कि बुद्धि ठुलो, विवेक छ कि छैन, बल ठुलो कि बुद्धि ठुलो, विवेक छ कि छैन। मुढे मुढे बलकै सत्ता होइन, पाइला मोड्ने अझै, भोट दिएर त नेता बनाए, कुट्न छोडेन नजै। घैटोमा घाम लाग्ला भन्छु विभेद तोडेन नजै। अझै दिन्छौ आश्वासन पहिलेकै खात त छ, हजुर अझै दिन्छौ आश्वासन पहिलेकै त खात छ। लाखौं नमन चिरा चिरा छ, मुटु जोडे नि अझै। किताबभित्र सीमित छ सामन्त र मानवता, किताबभित्र सीमित छ समानता र मानवता। काखी च्याप्ने मनुस्मृतिको पोको फोडेनौ अझै। शिक्षित भन्छौ शरम छैन, कति हो पर्चाको सहरबासी जङ्गली भोको, मन गाडेनौ अझै। हजुर भोट दिएर त नेता बनाए, कुट्नै छोडेनौ अझै। घैटोमा घाम लाग्ला भन्छु विभेद तोडेन अझै। निकै सशक्त गजल लेख्नु भएको छ लोक निरञ्जन लहरजीले। यहाँको यो अन्याय विरुद्ध लड्ने यहाँको साहस जुन झिल्को बनेर उदाएको छ, हामीलाई लाग्छ पक्कै यो झिल्कोले एक दिन शासकहरूको थोत्रे दरबार जलाएरै छोड्नेछ र फेरि मानवताको प्रेम गर्ने नगरी र सृजनाको उत्थान गर्नेछ। सबै मानवहरूको लागि सुन्दर सृजनाको निर्माण गर्नेछ। जब तपाईँका कलमहरू बिउजिन्छन्, जब तपाईँका कलमहरूले नेपाली समाजको पीर व्यथाको विरुद्ध न्याय गर्न अग्रसर भएर बलिदान हुने हिम्मत कस्छन्, पक्कै पनि नेपाली समाज एकचोटि समृद्धिको बाटोतर्फ लम्कनेछ। हामीले हाम्रो समाजको उज्यालो भविष्य देखेका छौँ, किनकि हामीसँग योग्य योद्धाहरू छन्, योग्य कलमवीरहरू छन् र धेरै बौद्धिक र चेतनशील व्यक्तित्वहरू पनि छन्। जसरी हाम्रो समाजमा अन्धकार छाएको छ, यो अन्धकारलाई चिर्न सक्ने तपाईहरू शक्तिशाली मान्छेहरू हुनुहुन्छ, जसले यो समाजको अन्धकारलाई कसौं टाढा फाल्नेछ। बालकृष्ण गौतमजी हुनुहुन्छ, हार्दिक नमन। कार्यक्रम प्रस्तुता भन्नुभएको छ, हार्दिक नमन गर्न चाहे। लोचन फुलको थुङ्गा हुनुहुन्छ, हार्दिक स्वागत गर्छु। बाला भट्टराई हुनुहुन्छ, शीर्षक सपनाको कविता लेख्नु भएको छ। मैले बाला भट्टराईजीको कविता राख्न चाहे, शीर्षक सपना पठाउनु भएको छ। सपना आउँछन् र जान्छन्, हो हजुरहरू को पनि सपना आउँछन् र जान्छन्। अँधेरी रातमा तर उजेली दिनमा आउने सपना नजान्छन् नहराउँछन्। उषा उस्तै निशा त्यस्तै मध्यान्तर छँदै छैन। अँधेरी रात कोल्टे फेर्ला तर सपना दिवानै देख्छ। लगातार धकेल्छ बिना उल्झन, लगातार धकेल्छ बिना उल्झन। समाधिमा लीन योगी झैँ बनाउँछ सपना। तपस्या र तपस्वी जस्तै अप्सराको मधु माधकालतामा विचलित नभए जस्तै गराउँछ। आफैमा स्पर्श गराउन तल्लीन सङ्गीतमय धुन झैँ। कविको मुक्त लय वा बद्ध लय होस्, सार खिच्छ सपना। छाया चित्रकारको छाया छवि चित्राउँछ कहिले कहिले। रङ्गद कर्मीसँगै रङ्गमञ्चमा डोर्याउँछ सपना। कहिले धरती माथि उठाउँछ, कहिले गगनमा पुर्याउँछ। सपनाको रस नै बेग्लै, सौन्दर्य नै बेग्लै। सपनाले चिन्ने गर्छ सबैलाई, तर सपनालाई चिन्ने सामर्थ्य कसको? तर सपनालाई चिन्ने सामर्थ्य कस्तो? बाला भट्टराईजी यो निकै मिठो सपना नामको कविता पठाइदिनु भएको छ, हार्दिक धन्यवाद दिन चाहन्छु। अघि हजुरको कविता पढ्दा पढ्दै बिचैमा कटिएर गएको थियो, फेरि यहाँको कवितालाई मैले निरन्तरता रूपमा अगाडि बढाउन पाएँ, वाचन गर्न पाएँ, निकै खुसी लागेको छ। जब आएका प्रतिभाहरूलाई पूरा रूपमा वाचन गर्न पाउँछौँ कार्यक्रममा, जब सम्पूर्ण स्रष्टाहरूलाई, सम्पूर्ण सर्जकहरूलाई, सम्पूर्ण प्रतिभाहरूलाई कार्यक्रममा न्याय दिन सकिन्छ, वाचन गर्न सकिन्छ, तब हामीलाई कार्यक्रमको मूल उद्देश्य पूरा भएको जस्तो लाग्छ। कार्यक्रमको बसाइ सफल भएको जस्तो लाग्छ। यहाँहरूका सुन्दर सृजनाहरूलाई यसरी नै सधैँ हामी वाचन गर्नेछौँ र सम्पूर्ण नेपाली साहित्य प्रेमीहरूको मनमुटुमा पुर्याउनेछौँ। र
यो बसाइमा साथ दिनुहुने तपाईँ सम्पूर्ण व्यक्तित्वहरूमा आभार टक्राउन चाहन्छु। दिनेशजी हुनुहुन्छ, विवेक राई हुनुहुन्छ, नवीन कार्कीजी हुनुहुन्छ, रमेश ठाकुर हुनुहुन्छ। हजुरहरू सम्पूर्ण साहित्यिक व्यक्तित्वहरूमा आभार प्रकट गर्न चाहन्छु। नेपाली साहित्य संसारलाई निरन्तर यहाँको प्रेम र आशीर्वादले शिखर चुम्न सफल बनाएको छ। नेपाली साहित्य संसार सम्पूर्ण साहित्यिक व्यक्तित्वहरूको मनमुटुमा बस्न सफल भएको छ। नेपाली साहित्य संसारले थुप्रै प्रतिभाहरूलाई जन्माएको छ, थुप्रै कविहरूलाई जन्माएको छ। हामीलाई आशा छ नेपाली साहित्य संसार सधैँ यसरी नै हजुरहरूको पाठशाला बनिरहनेछ। र नेपाली साहित्य संसारमा यहाँहरूलाई मैले शङ्कर पाण्डेजी हुनुहुन्छ, हार्दिक स्वागत गर्न चाहन्छु। बिके मकाज हुनुहुन्छ। नेपाली साहित्य संसारमा कति नराम्रा नेपाली साहित्य संसारको कार्यक्रमलाई नराम्रा टिक्का टिप्पणी गरेर नेपाली साहित्य संसारको यो पाठशालालाई फोहोर छ्यापेर नेपाली साहित्य संसारको यो पाठशाला दूषित पारेर कति मित्रहरूले नराम्रो शब्दहरू प्रयोग गर्नुभएको छ। हामी त्यसको लागि उहाँहरूको तर्फबाट क्षमा माग्छौँ, किनकि हरेक मान्छेको सोच्ने स्तर एउटै हुँदैन। हरेक मान्छे बुद्ध भएर जन्मेका छैनन्, किनकि बुद्ध जन्मिएका थिए र संसारले चेतनाको उज्यालो पायो, शान्तिको उज्यालो पायो। तर हामी बुद्ध हुन नसक्ने त होइन नि। कोही अपराधी जन्मियो भने सबै अपराधी बन्नुपर्छ भन्ने छैन। हामी बुद्धको देशको मान्छेहरू हौँ। अपराध गर्ने मान्छेहरूलाई पनि हामीले प्रेम गर्नुपर्छ। हामीलाई घृणामा गर्ने मान्छेहरूलाई पनि हामीले प्रेम गर्नुपर्छ र हामीलाई प्रेम गर्ने मान्छेहरूलाई हामीले निरन्तर सम्मान गर्नुपर्छ। र प्रेम नभएर समाजमा सधैँ बर्बरता फैलेको छ। प्रेम नभएर समाजमा सधैँ हिंसा फैलेको छ। प्रिय मनहरू, प्रिय आदरणीय व्यक्तित्वहरू, म तपाईँहरूलाई प्रेमिल हुन आग्रह गर्दछु। सकेसम्म सबैभन्दा बढी प्रेम पोख्न आग्रह गर्दछु। कसैले प्रेम पोख्न नजानेर के भयो त ऊ आफै हिंस्रक बन्छ। कुनै हिंस्रकको विरुद्ध आवाज नउठाउनुहोस्। हिंस्रकहरू आफै विलीन भएर जानेछन्, किनकि यो संसार प्रेमीहरूको हो र अवश्य पनि प्रेमीहरूकै जित हुन्छ। मैले हजुरहरूलाई यो आग्रह गर्दै फेरि हामी प्रेमको बिउ रोप्नेछौँ, फेरि हाम्रो गाउँलाई फुलाउनेछौँ, फेरि हाम्रो संसारलाई हामी सिँगार्नेछौँ। हाम्रा सृजनाहरूले प्रेम लेख्नेछन्, हाम्रा कलमहरूले प्रेम लेख्नेछन्, हाम्रा मन मस्तिष्कहरूले सपनामा पनि प्रेम नै देख्नेछन् र प्रेमको उज्यालोले फेरि एकचोटि संसार परिवर्तन गर्नेछन्। मैले यो बसाइमा फेरि अर्को साहित्यिक स्रष्टा, साहित्यिक व्यक्तित्वलाई कार्यक्रममा जोड्न चाहे। बिके मकाजु सर हुनुहुन्छ, निरन्तर साथ दिइरहनु भएको छ। सुरेन्द्र प्रसाई हुनुहुन्छ, बालकृष्ण गौतमजी हुनुहुन्छ, पौडेल भामुस हुनुहुन्छ, कोमल भट्ट हुनुहुन्छ। हजुरहरू सम्पूर्णमा हार्दिक स्वागत गर्न चाहन्छु। दुर्गा पौडेलजी हुनुहुन्छ। प्रवीण नेपाल एपीजीको गजल हजुरहरूमा राख्न चाहे। असारे गजल भनेर लेख्नु भएको छ। गजलकार प्रवीण नेपाल एपीजीलाई हार्दिक स्वागत गर्दै उहाँको गजल हजुरहरूमा राख्न चाहन्छु। छुपुमा छुपु पुरानो गीत गाउली असारमा, छुपुमा छुपु पुरानो गीत गाउली असारमा, वर्ष दिनकै खुसी छन् पाउली असारमा, कति मजा हाँस्दै थान रोप्दा गहिरी खेतमा, हर्ष बोखी चोखो माया नै लाउली असारमा, म ल्याउला धानको बिउ हिलै हिल्लो हुँदै तिमी आउली धाउली असारमा, खेत रोपेर थाक्दाखेरि भोकै लाग्छ होला खाजा निलिन तिमी छिट्टै घर जाउली असारमा, खाजा बनाई दही चिउरा साधेको गुन्द्रुक नै बोकी खाजा रमाई खेत आउली असारमा। प्रवीण नेपाल एपीजी सिन्धु पाल्चोक दिन असार लाग्दै गर्दा असारे गीत गीती गजल प्रस्तुत गर्नुभएको छ। यहाँको असार यसरी नै फलोस् फुलोस्। यहाँको असारले धेरै अन्न उत्पादन गर्न सफल होस्, साहित्यमा पनि धेरै सृजनाहरू भित्राउन सफल होस्। हामी यही कामना गर्छौँ प्रिय प्रवीण नेपाल एपीजीलाई। कार्यक्रममा निरन्तर रूपमा साथ दिनुहुने तपाईँ सम्पूर्ण साहित्यिक व्यक्तित्वहरूलाई हामी निरन्तर सम्झिन चाहन्छौँ, हामी निरन्तर सम्मान गर्न चाहन्छौँ, किनकि तपाईँहरूको सम्मान गर्नु भनेको साहित्यको सम्मान गर्नु हो, सर्जकको सम्मान गर्नु भनेको नेपाली भाषाको सम्मान गर्नु हो, तपाईँको प्रतिभाको सम्मान गर्नु भनेको नेपाली साहित्यलाई अझै उज्यालो दिशातर्फ अगाडि बढाउनु हो। मैले रोशन गन्तवाजीको गजल अगाडि बढाउन चाहे। रोशन बान्तवाजी लेख्नुहुन्छ गजलमा, अति भो अब
अति भो अब बिउझाउनु पर्छ देश हाँक्ने आँखाहरू। अति भो अब बिउझाउनु पर्छ देश हाँक्ने आँखाहरू। बुझ कसरी झिमिक्क पार्छ छिमेकीले डाक्ने आँखाहरू। हतियारले लडी छिमेकी तर्साउने भगाउने। नसोचौँ साथी हतियारले लडी छिमेकी तर्साउने भगाउने। नसोचौँ साथी बरु सोच कुटनीतिले कसरी फड्क फोड्ने सीमा ताक्ने आँखाहरू। फलाम रातो भएको छ आकार दिने मौका आएको छ। फलाम रातो भएको छ मौका दिने आकार दिने मौका आएको छ। सुधारी दिउँ न हाम्रो भूमिमाथि गिद्दी नजर फलाक्ने आँखाहरू। सत्य अमिट हुन्छ देखिन ढिलो होला समयको पक्षमा लड्छौ। लडेर नेपालीका आँखा थाक्दैनन् तिम्रै होलान् थाक्ने आँखाहरू। खुलेर मेरोलाई मेरै तिम्रोलाई तिम्रै भन्न सक्नुपर्छ। उधार्नुपर्छ सत्यमाथि भ्रमको पर्दाले ढाक्ने आँखाहरू। रोशन यो सुन्दर कवि गजलको लागि हार्दिक धन्यवाद दिन चाहन्छु। यहाँको गजल लेखाइ अझै सुधारिँदै जाओस्। अझै यहाँका गजलहरू हामीले सुन्न पाऊँ। यहाँका गजलहरू सबैको मन भरि राज गर्न सफल हुन्। हामी यहाँलाई शुभकामना दिन चाहन्छौँ यहाँको सुखद साहित्यिक यात्राको। र कार्यक्रममा आउनुभयो आफ्ना सृजनाहरू कार्यक्रममा राखेर सहयोग गर्नुभयो धन्यवाद दिन चाहन्छु। प्रिय कवि गोपाल भण्डारी हुनुहुन्छ। हार्दिक धन्यवाद र हार्दिक नमन चढाउन चाहे। पौडेल भामोस हुनुहुन्छ। हार्दिक नमन हार्दिक स्वागत गर्न चाहन्छु। प्रमोद गिरिजी हुनुहुन्छ। हार्दिक धन्यवाद दिन चाहन्छु। सर्जक उत्तम शर्माजी हुनुहुन्छ। हार्दिक धन्यवाद दिन चाहन्छु। यसै गरी मैले कवि नरेन्द्र कार्कीजीको कविता आमा हजुरहरूको माझ राख्न गएको छु। तिम्रै माया लाग्छ र त यो माटोलाई माया गर्छु तिमीलाई बचाउन। हो तिम्रै माया लाग्छ र त यो माटोको माया गर्छु तिमीलाई बचाउन। बरु आमा लासै भन्छु माटो बेच्ने कुचेष्टा नगर ए गद्दारहरू हो। माटो बेच्ने कुचेष्टा नगर ए गद्दारहरू हो। अझै पनि जीवितै छन् ती शहीदहरू। दलालहरू यो सत्तामा अब टिक्न सक्दैनन्। हो दलालहरू अब यो सत्तामा टिक्न सक्दैनन्। अब हाम्रो माटो टेक्न बेच्न सक्दैनन्। हजारौं लाल योद्धाहरूले देशको खुसी खोज्दैछन्। बाँच्न र बचाउन क्रान्तिको बाटो रोज्दैछन्। गद्दारहरू होइन अब देशभक्तहरू उठ्नुपर्छ। विद्रोह र क्रान्तिको चट्टान फुट्नुपर्छ। विद्रोह र क्रान्तिको मुस्किल होला असम्भव छैन हेर युवा। मुस्किल होला असम्भव छैन हेर युवा। छोड्छौँ अब हामी दिगो स्वतन्त्रता। तिम्रो लागि जस्तो सुकै युद्ध पनि लड्छु। तिम्रै माया लाग्छ र त यो माटोको माया गर्छु। आमा तिमीलाई बचाउन बरु रगत बगाउँछु। आमा शीर्षकको निकै मिठो कविता पठाउनु भएको छ। नरेन्द्र कार्कीजीलाई हार्दिक धन्यवाद दिन चाहन्छु। उहाँको यो देश प्रेमको भावना अझै बढेर जाओस्। युवा हुनुहुन्छ योद्धा हुनुहुन्छ। यहाँको यो युवापन यहाँको यो युवा व्यक्तित्व यहाँको यो क्रान्तिकारी व्यक्तित्वले अझै हाम्रो समाजमा न्याय दिलाउन सकोस्। लड्न सकोस् अन्यायको विरुद्ध। यही कामना गर्छु। पौडेल भामोसजी हुनुहुन्छ। अमृत पहाडीजी हेरिरहनु भएको छ। हार्दिक नमस्कार गर्दै कार्यक्रममा स्वागत गर्न चाहन्छु। अमृत पहाडीजी सीता पहाडीजी हुनुहुन्छ। ऋषि धिताल हुनुहुन्छ। कवि ऋषि धिताल कविता पठाउनु भएको छ। जापानमा हुनुहुन्छ। विदेशी भूमिमा भएर पनि नेपाली माटो र भाषालाई नेपाली साहित्यलाई सधैँ अगाडि बढाउन यहाँहरूको उल्लेखनीय योगदान रहेको छ। मैले कवि ऋषि धितालजीको विद्रोह कविता हजुरहरूमाझ राख्न गइरहेको छु। कैयौं ठूला पहाडहरू विद्रोह गर्दै केही नदीका छालहरूसँगै आफूलाई बगाइरहन्छन् त केही टक्क बगरमा अडिएर सेता देशै सम्झिरहन्छन् त केही कणहरू हावाको झोकासँगै उडेर देश खोजिरहन्छन्। यो प्रेमको वर्षौंदेखि आजसम्म निरन्तर चलिरहन्छ।
देश भेटिन्छ कि भन्ने आशामा यो प्रक्रिया वर्षौंदेखि आजसम्म निरन्तर चलिरहन्छ। देश भेटिन्छ कि भन्ने आशामा कयौं विद्रोहहरू प्रखालहरूभित्र थुनिएर कयौं विद्रोहहरू थाकिरहेछन्, रोइरहेछन्। तर विद्रोहको ज्वाला भनेर भुइँभरि छताछुल्ल बगिरहेछन्। आँसुको भेल भनेर तिनै सामन्ती र साम्राज्यवादी प्रखालहरू ढाल्न कयौं विद्रोहहरू जुर्मुराइरहेछन्। रणसंहारमा होमिँदै शहीद बनिरहेछन् देश र आफ्नो सम्प्रभुताको रक्षाको खातिर। तर केही छालीहरू केही अल्छीहरू एउटा खाली कागजको खोस्टाभित्र देश खोजिरहन्छन्, देश घुरिरहन्छन् र देश टुक्राइरहन्छन् र सत्तासँग देशको मोलमोलाई गरिरहन्छन्। अनि केही नामर्दहरू मौकाको खोजीमा चुपचाप बसिरहन्छन्, केही गोहीका आँसु झारिरहन्छन्। तर पनि विद्रोहको बादल बढारिरहेछ। अन्यायी साम्राज्यवादीको पन्जाबाट देशलाई चपाउँछन्। देशमा राष्ट्रिय एकताको बिगुल गुन्जिरहेछ। विद्रोह भनेर वीरहरू अवश्य जाग्नेछन्। त्यसै विद्रोहमा मसँग धेरै महरू हुनेछन्। नेपाल र नेपालीको अखण्डता र सम्प्रभुता जोगाउनेछन्। नेपाल र नेपालीको अखण्डता र सम्प्रभुता जोगाउनेछन्। हजुर, निकै सुन्दर कविता, निकै मिठो भाव प्रस्तुत गर्नुभएको छ। तपाईहरूको कलम यसरी बेतोडको साथ आफ्नो देशको वेदनाहरू, आफ्नो देशको समस्याहरू कविता मार्फत यसरी छताछुल्ल पोखिरहँदा तपाईहरूको मन कति दुख्छ होला, तपाईहरूको मनमा कति आगो बल्छ होला, तपाईहरूको रगत कति उम्लिन्छ होला। हो, शासकहरूले हामीलाई यसरी नोक्कर बनाए, यसरी दबाएर राखे कि आज हाम्रो राष्ट्रियता नै बेचिसके, आज हाम्रो स्वाभिमानकै धजी उडाइसके, आज हाम्रो मानवीयता नै यिनीहरूले नष्ट गरिसके। अब चुप लागेर बस्ने बेला भएको छैन। अब हामीहरू बोल्ने बेला भएको छ। किनकि अन्यायको विरुद्ध नबोल्नु पनि अपराध गर्नु हो, अत्याचारको विरुद्ध नबोल्नु पनि अपराध गर्नु हो। हामी यस्तो अपराध नगरौं जसले हाम्रो युगलाई धेरै पर ढकेलेर पुर्याओस्, हाम्रो युगलाई अझै बर्बरताको युगमा पुर्याओस्। हामी यो चाहन्नौ। हाम्रो युगलाई अझै स्वतन्त्र बनाओस्, हाम्रो युगलाई अझै समृद्ध बनाओस्। हामी यही चाहन्छौँ र हामी यही यात्रामा लागेका छौँ। र यो स्वतन्त्रता, समानता र स्वाभिमानको यात्रामा लाग्नुहुने तपाईँ सम्पूर्ण व्यक्तिहरूमा हामी हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। हामी हाम्रो स्वाधीनता गुम्न दिने छैनौँ। हाम्रो स्वाभिमान कसैलाई कुल्चर्न दिने छैनौँ। तपाईँ सम्पूर्णमा हार्दिक नमन गर्दै फेरि अन्य साहित्यिक व्यक्तित्वहरूलाई कार्यक्रममा उहाँका प्रतिभाहरू राख्नेछु। बालकृष्ण गौतमजी हुनुहुन्छ, सम्झना काफ्लेदीज्यू निरन्तर साथ दिइरहनु भएको छ। प्रिय कवि यमुना नेउपानेजी हुनुहुन्छ, प्रिय कवि ममता बरालजी हुनुहुन्छ। हार्दिक स्वागत गरे। धेरै पछि देखेँ यहाँलाई कार्यक्रमको अगाडिदेखि नै आउनुभएको थियो होला, तर यहाँको नाम धेरै पछाडि भेटेको छु। तर निरन्तर रूपमा यहाँहरूले कार्यक्रममा गरेको यो सम्मानलाई हामी सधैँ सल्युट गर्नेछौँ। अर्जुन थापा हुनुहुन्छ, हार्दिक स्वागत गर्न चाहे। गीता घिमिरेजी कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। यसै गरी नन्दना नेउपाने हुनुहुन्छ, नेपाली साहित्य संसारलाई हेर्नु भएको छ, एउटा सचेत नारी हुनुहुन्छ, हार्दिक स्वागत गर्छु। यसै गरी प्रिय दिदी गोमा नेउपाने हुनुहुन्छ, हार्दिक स्वागत छ नेपाली साहित्य संसारको व्यवसायमा, नेपाली साहित्य संसारको व्यवसाय। यदि हजुरहरूले सेयर गर्न बिर्सिनु भएको छ भने सेयर गरेर कार्यक्रमलाई एक प्रेम प्रकट गरिदिनु हुन अनुरोध गर्दछु। युवा अभियन्ता हुनुहुन्छ, नारी स्रष्टा हुनुहुन्छ, सुधा शाहजी, हार्दिक स्वागत गर्छु। सामाजिक अभियन्ता किरणजी हुनुहुन्छ, हार्दिक स्वागत गरे। यसै गरी युवा व्यक्तित्व लक्ष्मण शाह हुनुहुन्छ, हार्दिक स्वागत गर्छु। नारायण खड्का मुस्कान हुनुहुन्छ, हार्दिक स्वागत गरे। यहाँका सृजनाहरू, यहाँका प्रतिक्रियाहरू मैले अगाडि देखिरहेको छैन। मैले नारायण खड्का मुस्कानजीलाई, लक्ष्मण शाहजी
किरणजी, सुधा शाहजी, गोमा नेउपानेजी, नन्दना नेउपाने, गीता घिमिरे, अर्जुन थापा, यमुना थापा, बिके मकाजुजी, शिवहरि पुडासैनीजी, हजुर प्रिय ममताजी, यमुना नेउपानेजी, सम्झना काफ्लेजी, बालकृष्ण गौतम, प्रकाश पाण्डेजी, सुरेन्द्र परसाईजी, हजुरहरूलाई भन्दा बाहेक कुनै व्यक्तित्वहरूलाई देखेको छुइनँ, माफ गर्नुहोला। फेरि यहाँका प्रतिक्रियाहरू पाऊँ, यहाँका सुन्दर सृजनाहरू कार्यक्रममा राखिदिनुहोला। म यही आशा गर्दछु हजुरको सृजनाहरूलाई कार्यक्रममा राखी वाचन गर्न पाऊँ र मैले यतिखेर सम्पूर्ण हुने गरी कार्यक्रमको यो प्राविधिक गडबडी छिटै सुधारेर कार्यक्रममा हजुरहरूको आवाजलाई छिट्टै बुलन्द पार्ने गरी आउनेछौँ। सम्पूर्ण साहित्यिक व्यक्तित्वहरूमा के अनुरोध गर्न चाहन्छु भने यहाँका सुन्दर सृजनाहरू यहाँहरूले मेरो पर्सनल मेसेन्जर बक्समा राखिदिनु हुन अनुरोध गर्दछु। मैले यही बसाइमा युवा कवि, युवा साहित्यिक व्यक्तित्व प्रचण्ड सापकोटाजीको मुक्तक पाएको छु। मैले प्रचण्ड सापकोटाजीको मुक्तक हजुरहरूमा राख्न चाहे। क्रान्ति गर्छु भन्ने विचार हुनेहरू, क्रान्ति गर्छु भन्ने विचार हुनेहरू, हजुर मरुभूमिमा मूल फुटाउन प्रसार हुनेहरू, परिवर्तनका संवाहक तिनै हुन् युगले बुझोस्, परिवर्तनका संवाहक तिनै हुन् युगले बुझोस्, परिवर्तनका संवाहक तिनै हुन् युगले बुझोस्। जोस जाँगर सिप र हातमा औजार हुनेहरू, जोस जाँगर सिप र हातमा औजार हुनेहरू, क्रान्ति गर्छु भन्ने विचार हुनेहरू, मरुभूमिमा मूल फुटाउन प्रसार हुनेहरू। धन्यवाद दिन चाहन्छु यो युवा जोसिलो मुक्तकको लागि प्रचण्ड सापकोटाजीलाई। अझै यहाँको साहित्यिक यात्रा निरन्तर रूपमा अगाडि बढोस् भन्ने कामना गर्छु र यहाँहरूले मेरो पर्सनल मेसेन्जर बक्समा कल गर्नु भनेको होइन, कृपया यहाँहरूका सुन्दर सृजनाहरूलाई चाहिँ मेसेन्जरमा राखिदिएर सहयोग गर्नुहोला र यहाँका सुन्दर सृजनाहरूलाई म समेट्ने छु कार्यक्रममा। मैले यतिखेर युवा सर्जक कार्की डीबी कार्कीजीको कविता हजुरहरूमा राख्न गइरहेको छु। कृपया उहाँको कविता सुनिसकेपछि आफ्नो प्रतिक्रिया दिनुहोला। देऊ न आमा बन्दुक मलाई, देऊ न बाबा बन्दुक मलाई, देऊ न आमा बन्दुक मलाई, यो राष्ट्रको रक्षा गर्नेछु क्रान्ति चलाई, यो राष्ट्रको रक्षा गर्नेछु क्रान्ति चलाई। बालकको घाँस युवाको आस कटाउने यिनै हुन्, बालकको घाँस युवाको आस कटाउने यिनै हुन्, वयस्कको रगत वृद्धको आँसु बगाउने यिनै हुन्, आमाको आँसु दिदीको नङ्ग्रा खियाउने यिनै हुन्, दाजुको विदेश भाउजूको सिन्दुर पुछाउने यिनै हुन्। नरभन्छी पिचास भगाउँछु अब बन्दुक चलाई, सीमा नबेच नदी नाला बेच राष्ट्रियता गुमाए, दलाललाई पोस्न निर्दोषलाई मार्ने व्यवस्था बनाए, दलाललाई पोस्ने निर्दोषलाई मार्ने व्यवस्था बनाए, निर्दोषको हातमा हतकडी लगाई अपराधी बनाए, भ्रष्ट दलाल देश बेचुवालाई उपाधि थमाए, यो राष्ट्रको सेवा गर्छु भ्रष्टाचारी मार्ने अभियान चलाई, साहसमा लुटपाट घाँसमा लुटपाट चलाउने यिनै हुन्, निर्दोषको सपना श्रमिकको जागर चलाउने यिनै हुन्। तिना लुटे बाँच्ने हाम्रो आधार गुमाए, बदलाको बदला लिएर छोड्छु बन्दुक चलाई, बहिनीको चित्कार दाईको भाइको रोदन बनाउने यिनै हुन्, मजदुरको घाँस गरिबको बाँस उडाउने यिनै हुन्, अभावै अभाव दलालको दमन तोडेर छोड्ने हो, न्यायको बालक क्रान्तिको बिरुवा गोडेर छोड्ने हो, न्यायको बालक क्रान्तिको बिरुवा गोडेर छोड्ने हो। क्रान्ति रोप्छु क्रान्ति गोड्छु बन्दुक चलाई, मान्छेको जस्तो जीवन जिउने व्यवस्था बनाउँछु, गरिबको चित्कार पीडितको पीडा मूल्यवान बनाउँछु, अधिकारको लडाई लडेर छोड्छु सङ्गठित बनाउँछु, जनजनको मन मस्तिष्क भरि क्रान्ति भराउँछु। देऊ न आमा बन्दुक मलाई, देऊ न बाबा बन्दुक मलाई, यो राष्ट्रको रक्षा गर्नेछु दर्जन भगाई, यो राष्ट्रको रक्षा गर्नेछु दर्जन भगाई। कार्की डीबी कार्कीजी, यो देश प्रेमले उत्प्रोत
यो क्रान्तिको ज्वाला दन्दन बलेको यो तपाईँको कविता निकै सुन्दर र सशक्त छ। हार्दिक धन्यवाद दिन चाहन्छु। सधैँ यहाँका कविताहरूले यसरी नै अन्याय विरुद्ध आगो ओगाल्न सकुन्। यहाँका कलमहरूले सधैँ यसरी नै अपराध विरुद्ध आगो ओगाल्न सकुन्, बोल्न सकुन्। यही अनुरोध गर्दछु र यहाँलाई उज्यालो साहित्यिक भविष्यको कामना पनि गर्न चाहन्छु। नेपाली साहित्य संसार, नेपाली साहित्य भाषालाई माया गर्ने सर्जकहरूको विश्वविद्यालय हो, पाठशाला हो। यहाँ अग्रजदेखि अनुज पुस्ताका साहित्यिक हस्तीहरूले साहित्यका विभिन्न सृजनाहरू सुनाएर, पाठहरू पढाएर, सृजना मार्फतै ज्ञानका कुराहरू चढाएर जानुहुन्छ। हामी तपाईँ सम्पूर्ण साहित्यका अग्रज, अनुज, समकालीन हार्दिक सम्मान व्यक्त गर्न चाहन्छौँ। तपाईहरू सम्पूर्णको पहलबाट, तपाईहरू सम्पूर्णको प्रेमबाट, तपाईहरू सम्पूर्णको प्रयत्नबाट आज नेपाली साहित्य संसारले एउटा उचाइ प्राप्त गरेको छ। नेपाली साहित्य संसार आज सफलताको सिँढी चढ्दैछ। नेपाली साहित्य संसारले धेरै कला साहित्यकारहरू जन्माउनेछ, धेरै साहित्यिक व्यक्तित्वहरूलाई सहयोग गर्नेछ, धेरै सृजनाहरू जन्माउनेछ र अझै प्रतिभाहरूलाई उज्यालो बाटो देखाउनेछ। र यो यात्रामा हातेमालो गर्नुहुने तपाईँ सम्पूर्णमा हार्दिक नमन टक्राउन चाहन्छु। नेपाली साहित्य संसारको बसाइमा आउनुहुने, साथ दिनुहुने, आफ्ना रचना र प्रतिभा कार्यक्रममा राखेर कार्यक्रमको शोभा बढाइदिनु हुने तपाईँ सम्पूर्ण साहित्यिक व्यक्तित्वहरूमा आभार प्रकट गर्न चाहन्छु। के अनुरोध पनि गरे भने हजुरहरूको समस्या कार्यक्रममा नदेखिएको हुनाले कृपया आफ्नो सृजनाहरू मेरो मेसेन्जर बक्समा राखेर सहयोग गरिदिनुहुन्छ भन्ने विश्वास लिएको छु मैले। र यहाँका सृजनाहरू कटेर नजाउन्, यहाँका सृजनाहरूले फेरि यहाँका सृजनाहरूलाई देख्न पाऊँ भन्ने लाग्छ। यसै गरी सामाजिक अभियन्ता युवा कवि अशोक कुमार नेत्र हुनुहुन्छ। निकै क्रान्तिकारी कविताहरू लेख्नुहुन्छ। उहाँको कवितामा हामीले एउटा समाजको दर्पण देख्न पाउँछौँ। हार्दिक स्वागत गर्छु कवि अशोक कुमार नेत्रजीलाई नेपाली साहित्य संसारको व्यवसायमा। कवि गङ्गा लिगल हुनुहुन्छ। साहित्यिक व्यक्तित्व रश्मि रिमाल हुनुहुन्छ। प्रिय रश्मि रिमालजी, हार्दिक स्वागत गर्न चाहे। यसै गरी प्रिय तीर्थ अधिकारीजी हुनुहुन्छ। हार्दिक स्वागत छ तीर्थजी, हजुरलाई नेपाली साहित्य संसारको व्यवसायमा हार्दिक स्वागत गर्न चाहन्छु। ममता बराल हुनुहुन्छ। सम्पूर्ण प्रियजनहरू, सम्पूर्ण आदरणीय जनहरूमा नेपाली साहित्य संसारको व्यवसायमा आउनुभएको छ, साथ दिनुभएको छ, हार्दिक धन्यवाद दिन चाहन्छु। प्रिय कोपिलाजी हुनुहुन्छ। यसरी नै सधैँभरि मिठो स्वागत गर्नुहुन्छ, मिठो माया दिनुहुन्छ नेपाली साहित्य संसारलाई। हामी तपाईप्रति एकदमै यहाँप्रति हामी आभारी छौँ, आभार व्यक्त गर्न चाहन्छौँ। यहाँका सुन्दर सृजनाहरूलाई मैले देखिरहेको छैन, यहाँका सुन्दर सृजनाहरू कटेर गइरहेको छ र के चाहन्छौँ भनेदेखि हामी सृजनाहरू जति आएका छन् हरूलाई कार्यक्रममा समेट्न सकौँ, यहाँका सृजनाहरूलाई साथ दिन सकौँ। प्रिय व्यक्तित्व खनाल हरिजी हुनुहुन्छ। हेरिरहेको छु भन्नुभएको छ, हार्दिक धन्यवाद साथै हार्दिक स्वागत गर्न चाहन्छु हरिजी नेपाली साहित्य संसारको यो बसाइमा। विमल भट्टराई हुनुहुन्छ। बन्धुदेव पाण्डेजी हुनुहुन्छ। हजुरहरू सम्पूर्णमा स्वागत छ नेपाली साहित्य संसारलाई। सधैँ यसरी नै यहाँहरूको माया प्रेम लागिरहोस् र हामी यही चाहन्छौँ यहाँका सुन्दर सृजनाहरू आइरहन् र यहाँका सुन्दर सृजनाहरूलाई सधैँ हामीले यसरी नै वाचन गर्न पाऊँ। नेपाली साहित्य संसारको व्यवसायमा तपाईहरूका सुन्दर सृजनाहरू राखेर यहाँका सुन्दर विचारहरूलाई, यहाँहरूका आवाजहरूलाई हामी यसरी बुलन्द गर्नेछौँ कि यहाँका दबिएका आवाजहरू, यहाँका लुकेका सृजनाहरू, यहाँका लुकेका कुण्ठहरू, यहाँका सुख खुसी पीर व्यथा हामी सबै बाँड्नेछौँ, सँगै साट्नेछौँ। यहाँहरूको दुःखमा हामी पनि मलम लगाउन तत्पर हुनेछौँ।
यहाँको खुसीमा ताली बजाउन, यहाँको सफलतामा साथ दिन, यहाँको हरेक अवस्थामा हाम्रो सधैँ साथ हुनेछ र हामी तपाईहरू सम्पूर्ण व्यक्तित्वहरूमा आभार प्रकट गर्न चाहन्छु। नेपाली साहित्य संसारको व्यवसायमा सधैँ यहाँका सुन्दर सृजनाहरूले कार्यक्रमलाई यसरी नै स्वागत गर्न चाहन्छु र मैले यो व्यवसायमा हजुरहरूमाझ हजुरहरूको सृजना देखेको छैन र त्यतिखेर नदेखेको हुनाले मैले यहाँहरूलाई मेरो एउटा सानो गजल हजुरहरूको माग राख्न चाहेको छु। हजुरहरूको सुनाए अब मेरो पालो। मैले एउटै गजल हजुरहरूमाझ राखेको छु। अवश्य नै यहाँहरूका सृजनाहरू देखेँ भने राख्नेछु। युवा अभियन्ता पेशल दाहालजी कार्यक्रम निहालिरहनु भएको छ। हार्दिक अभिवादन साथै साहित्यिक स्वागत गर्न चाहे कार्यक्रममा र मैले गजल सुनाउँछु। आमाले सधैँ पसिनाको कहानी सुनाउँथे, आमाले सधैँ पसिनाको कहानी सुनाउँथे, जति जोड्दा पनि खान नपुग्ने आम्दानी सुनाउँथे, आमाले सधैँ पसिनाको कहानी सुनाउँथे। हाम्रो बा देशको लागि शहीद भएपछि, हाम्रो बा देशको लागि शहीद भएपछि आमाले हामी बचाउन बेचेको जवानी सुनाउँथे, आमाले सधैँ पसिनाको कहानी सुनाउँथे, जति जोड्दा पनि खान नपुग्ने आम्दानी सुनाउँथे। बा निडर क्रान्तिकारी योद्धा रहेछन्, बा निडर क्रान्तिकारी योद्धा रहेछन्, हरेक रात आमाले बाको जीवनी सुनाउँथे, हरेक रात आमाले बाको जीवनी सुनाउँथे। देशले सम्मान नगरे पनि, हो देशले सम्मान नगरे पनि आमाले सधैँ सम्मान गरे बालाई, दर्शन भुलेर पैसामा नबिक्ने बाको कहानी सुनाउँथे, जति जोड्दा पनि खान नपुग्ने आम्दानी सुनाउँथे, आमाले सधैँ पसिनाको कहानी सुनाउँथे। बाको रगत र आमाको आँसुले जन्माएको हो यो सपना, हजुर बाको रगत र आमाको पसिनाले जन्माएको हो यो सपना, सधैँ आमा मलाई पर्खेर बसेको उज्यालो बिहानी सुनाउँथे, सधैँ आमा मलाई पर्खेर बसेको तो उज्यालो बिहानी सुनाउँथे, आमाले सधैँ पसिनाको कहानी सुनाउँथे, जति जोड्दा पनि खान नपुग्ने आम्दानी सुनाउँथे। धन्यवाद। मैले हजुरहरूलाई मेरो गजल राखेँ। हजुरहरूको सुन्दर सृजनाहरू यसरी नै कार्यक्रममा प्रसारण गर्नेछौँ। यहाँका सुन्दर सृजनाहरू पढ्दाखेरि, यहाँका सुन्दर सृजना र प्रतिभाहरू बाँच्छ, हामीहरूलाई सधैँ ऊर्जा प्राप्त हुनुहुन्छ र हामीलाई लाग्छ यहाँका सुन्दर सृजनाहरू सधैँ हाम्रा मन मस्तिष्कमा विराजमान भएर बस्नेछन् र यहाँका सुन्दर सृजनाहरूलाई हामी सम्पूर्ण साहित्यिक अनुरागी मित्रहरूको घरभरि, मनभरि, दिलभरि राज गर्न सफल बनाउनेछौँ। यहाँको साहित्यिक सृजनालाई अगाडि बढाउनलाई, यहाँको साहित्यिक यात्रालाई अगाडि बढाउनलाई, यहाँहरूको देश प्रेम, यहाँहरूको माटो प्रेम, यहाँको राष्ट्रियताप्रतिको लगानीलाई सधैँ हामी मलजल गरिरहनेछौँ, गोडमेल गरिरहनेछौँ। यो बसाइमा भने मैले रेणुका घिमिरे भट्टराईजीको गजल हजुरहरूमाझ राखेँ। नारी स्रष्टा रेणुका घिमिरे भट्टराईजीको रचना हजुरहरूको माझ। दुई मुठुको आज अनौठो चिरानी भएछ, हजुर दुई मुठुको आज अनौठो चिनारी भएछ, एक बटुवा बन्यो त अर्को चौतारी भएछ, एक बटुवा बन्यो त अर्को चौतारी भएछ, दुई मुठुको आज अनौठो चिनारी भएछ, सायद क्षमता नबुझी बोकाए तिमीलाई, सायद क्षमता नबुझी बोकाए तिमीलाई, मबाट मिलेको अगाध प्रेम भारी भएछ, मबाट मिलेको अगाध प्रेम भारी भएछ, दुई मुठुको आज अनौठो चिनारी भएछ, अक्सर पछ्याइरहेछ तर्किएर जानेलाई, अक्सर पछ्याइरहेछ तर्किएर जानेलाई, बुझ्दैन मान्दैन आखिर मन गान्धारी भएछ, हो बुझ्दैन मान्दैन आखिर भएछ, एक बटुवा बन्यो त अर्को चौतारी भएछ, तिमीसँगै बगेको हो सागर पुग्न नदी, तिमीसँगै बगेकी हो सागर पुग्न हे नदी, लगायो किनारा बग्रेट अब वारी भएछ, देखेर बिहाल मेरो रमाउँदैछ केही, देखेर बिहाल मेरो रमाउँदैछ रे कोही, सायद जीवन पनि अब मदारी भएछ, दुई मुटुको आज अनौठो चिनारी भएछ। धन्यवाद प्रिय गजलकार रेणु घिमिरे भट्टराईजी। यो मिठो सुन्दर गजल कार्यक्रममा पठाएर सहयोग गर्नुहुने नेपाली साहित्य संसारका प्रस्तोता प्रकाश पाण्डेजीलाई हार्दिक धन्यवाद दिन चाहन्छु। नेपाली साहित्य संसारमा अनवरत खटिरहनुहुने नेपाली साहित्य संसारका सम्पूर्ण परिवारजनमा
एकमुष्ट रूपमा हार्दिक नमन टक्राउन चाहन्छु। सधैँ नेपाली साहित्य संसारलाई जगाइराख्नुहुन्छ। नेपाली प्रतिभाहरूलाई सधैँ वाचन गर्नको लागि, नेपाली भाषा साहित्य र नेपाली प्रतिभाहरूलाई साथ दिनको लागि हामी तपाईहरूको सम्मान गर्नेछौँ। किनकि तपाईहरूको योगदानको कदर गरिएन भने हाम्रो सृजनाहरूको पनि त सम्मान हुन सक्दैन, हैन र मित्रहरू? त्यही भएर हामी तपाईहरूको सम्मान गर्छौँ। किनकि तपाईहरूले गरेको हामी प्रतिको सम्मानले हामी एकदम उच्च भएको छौँ। हामीलाई यस्तो गर्व भएको छ कि हाम्रो उचाइ सगरमाथा जसरी नै अग्लिँदैछ, जसरी तपाईहरूको साहित्यिक जीवन अग्लिँदैछ, त्यसै गरी हाम्रो साहित्यिक व्यक्तित्व पनि अगाडि बढ्दैछ। र नेपाली साहित्य संसारको कार्यक्रममा फेरि मैले अर्को प्रतिभा हजुरहरूमाझ राख्न गइरहेको छु। यो प्रतिभाका रचनाकार हुनुहुन्छ प्रिय कवि हरिप्रसाद रिमाल। आदरणीय र प्रिय कवि हरिप्रसाद रिमालजीको कविता हजुरहरूमाझ उपजाति छन्दमा लेख्नु भएको छ। वंशत इन्द्र वंशा अस्थिरता भनेर आफ्नो छन्दको नामकरण गर्नुभएको छ। विनाशका बादलेत्र तत्र छन्, विकासकै जगस्तव्यस्त छन्, हुङ्कार गर्दै जन विश्व मार्दछन्, प्रकोपले मानव छिन्न भिन्न छन्, कस्तो भयो चिन्तन आज विश्वको, मनुष्य माधुर्य बिलाउँदै गयो, सन्त्रास मात्रै सभामा उचालिए, क्रोधाग्नि सारा जनमा मडारिए, के भोलि होला मनमा छ त्रासदी, असंख्य चिन्ता थपिँदै भए जति, बाँचिन्छ वा काल यतै कतै लुकी, लखेड्छ आई सबमा छ खुलो दुली, मरिन्छ भन्दै कतिले सबै कुरा, त्याग्ने गरे निर्णय छन् कतै सुरा, मरे मरौँ जीवन मर्नै जन्मियो, आशा निराशतिर यो हेलिँदै गयो, विशेष ऊर्जा मनका गिजोलिए, उत्साह सारा जनका बिथोलिए, नैराश्यको बादल बुद्धिमा छयो, आशा निराशतिर हेलिँदै गयो, अनेक हाम्रा मनछाल ओझले, उठ्ने र बस्ने तिन छन् प्रभावले, पापिष्ट यो रोग उचालिँदै गयो, भविष्यको मोड नदेखिने भयो, पापिष्ट यो रोग उचालिँदै गयो, भविष्यको मोड नदेख्ने भयो। हजुर धन्यवाद दिन चाहन्छु कवि हरिप्रसाद रिमालज्यूलाई। तपाईका कविताहरू सधैँ यसरी नै सशक्त ढङ्गले अगाडि बढुन्। यहाँका कविताहरू सुन्दाखेरि सधैँ हामीले ऊर्जा र प्रेरणा लिन सकौँ। यो सुन्दर कविताको लागि धन्यवाद। नेपाली साहित्य संसारमा यहाँको यो सुन्दर आगमनले कार्यक्रमलाई सधैँ यसरी नै सिँगारिरहन सफल होस् भन्ने कामना गर्छु। र कार्यक्रममा निरन्तर रूपमा यहाँहरूले सहयोग गरिरहनु भएको छ, सुन्दर सृजनाहरू पठाइरहनु भएको छ। मैले यो व्यवसायमा कवि ममता बरालजीको कविता हजुरहरूमा राख्न गएको छु। आत्मबलले कोरोनालाई जितौँ भन्ने शीर्षकमा आफ्नो कविता लेख्नु भएको छ। कवि ममता बराल सुवेदीजीलाई स्वागत गर्दै उहाँको कविता हजुरहरूमा। सन्ध्या काल थियो, बाहिर टहल्किन मन लाग्यो, गेट खोल्दै थिए मन झसङ्ग भयो, कस्तो महामारी आयो, जमाते सन्तास छायो, गैट चुइँ कराउँदै थियो, देखे गेट अगाडि ठुल्ठुला आँखा पारेर कोरोना बसिरहेको थियो, हिम्मत बटुले आँखा जुदाए, कोरोनालाई सशङ्कित भयो, त्यही बेला कतै खोकेको आवाज, कतै हाछ्युको आवाज आयो, कोरोना आवाज आत्तिएर निकै चनाखौ देखियो, कोरोना दुधारमा परि अल्मलियो, कोरोना कमजोर प्रति आक्रामक देखिन्, उता जाऊ कि गर्दै थियो, म पनि केवल कम चनाखो हुँदै ड्याम गेट लगाएँ, दौडिँदै भित्र आएँ, झ्याल ढोका बन्द गरे, ठुलै आवाज भजन घन्काएर बजाए, योग आसन प्राणायाम गर्दै ध्यान मग्न भए, समय पनि उपयुक्त थियो सन्ध्याकालको, जब ध्यानको तन्त्र टुट्यो अनि झसङ्ग कोरोनाको याद आयो, झ्याल खोले, गेट बाहिर आँखा तन्काए, गोधुली अँध्यारो थियो, त्यहाँ कोरोना थिएन, पर बिजुलीको खम्बामा सेतो
कागज काला काला अक्षर टल्किएको थियो। पुल माथिको बिजुलीको थिचे उज्यालोमा ती मौन अक्षरहरू सङ्गीत गर्दै थिए, घरभित्र बसौँ, सुरक्षित रहौँ। कोरोना त केवल मेरो भ्रम मात्रै थियो। मेरो मन डराएको थियो बाहिर निस्कन। अहिलेको लकडाउनको समयलाई पालना गर्नु पर्थ्यो। मैले भ्रम नै सही, मेरो आत्मविश्वासले त्यहाँ काम गरिरहेको थियो। मेरो आँखा जुधाइले मेरो हिम्मत बढेको थियो, ऊर्जा जागेको थियो। मेरो कोरोना प्रतिको भ्रमले मलाई साहसी बनाएको थियो। म भित्र एउटा सकारात्मक सन्देश प्रवाह भइरहेको थियो। डरपोक होइन, निडर भएर बाँचौँ, भएमा होइन अभएमा बाँची हाँसेर बाँचौँ, नाचेर बाँचौँ। जति घाँस बाँस कपास आवश्यकता छ, त्यति नै सरल जीवन बाँच्नका लागि योग ध्यान प्राणायाम आवश्यक छ। योग ध्यान प्राणायामलाई आफ्नो दिनचर्याको अभिन्न अङ्ग बनाऊ। घरभित्रै बसौँ, सुरक्षित बनाऊ, दिनचर्या ऊर्जाशील बनाऊ, रातशील, शान्त अनि आरामदायी होस्। पकाउँ, खाउँ, प्रेम घोलेर बितोस्, समयमै हरिनाम बोलेर। हामी कोरोनासँग डराउनु पर्दैन, कोरोना हामीसँग डराउँछ। मेरो अन्तरात्माले दिएको सन्देश यही थियो। निकै मिठो सन्देश, निकै ज्ञानमूलक चेतनामूलक सन्देश राख्नु भएको छ कवितामा। ममता बराल सुवेदीज्यू, हार्दिक धन्यवाद दिन चाहन्छु। यहाँका कविताहरूले सधैँ यसरी नै चेतनाको प्रवाह गरिरहन्, ज्ञानको प्रसार गरिरहन्। हामी यही कामना गर्छौँ। यहाँको सशक्त लेख अझै सशक्त बन्दै जाओस् भन्ने कामना पनि गर्छौँ। प्रिय कवि शारदा कार्कीजी हुनुहुन्छ, हार्दिक स्वागत गर्छु शारदा कार्कीजीलाई नेपाली साहित्य संसारको व्यवसायमा। सुनिल देवकोटाजी हुनुहुन्छ, हार्दिक स्वागत गरे र निरन्तर रूपमा यहाँका सृजनाहरू राख्ने नै छु। मैले व्यवसायमा कवि शारदा कार्कीजीको कविता हजुरहरूमा राख्न चाहेको छु। अवश्य पनि यहाँहरूले कार्यक्रम सुनेर मनोरञ्जन लिइरहनु भएको होला, कार्यक्रम सुनेर केही न केही सिकाइरहनु भएको होला, सिकिरहनु भएको होला। यहाँहरूलाई पढ्दा हामीले धेरै कुरा सिक्न पाएका छौँ। यहाँका सृजनाहरू वाचन गर्दा हामीले धेरै जान्ने अवसर पाएका छौँ। यसै गरी हामीलाई विश्वास छ, हामीलाई सुनेर पनि यहाँहरूले केही न केही अवश्य सिक्नु भएको छ। यो सिक्ने र सिकाउने प्रक्रिया यसरी नै अगाडि बढ्दै जाओस्, यसले निरन्तरता पाओस्। शारदा कार्कीजीको कविता मुस्कुराएर आऊ मालिनी छन्दमा लेख्नु भएको छ। झट्ट उठन बुहारी सूर्य झुल्केर आयो, झट्ट उठन बुहारी सूर्य झुल्केर आयो। अब गर धन्दा प्रातको काम आयो, हत्तपत्त गरी जहिले नित्य झै स्नान गर्नु। अब शिर निहुराई इसको ध्यान गर्नु। झट्ट गर अब उठौलान् बाल बच्चा फकाई, झट्ट गर अब उठलान् बाल बच्चा फकाई। दलहन अति मिठो खुवाउनु है पकाई। पस अब झट्ट चुलो भात भान्स तयार, गर अब घर धन्दा खेत बारी सयार। तल गई अब झट्टै सार्ग बेर्न लगाऊ, हिउँछ अब जगाई खेत बारी खनाऊ। झट्ट पर घर आजै हेर कस्तो छ ठाउँ, रहर कुनामा बोकी जाऊ रमाऊ। ओरपर छरी एउटै वस्त्र, सबसित अति प्यारो बढ्ने पर्नेछ भन्छु। विगत दिन पिताका साथ माता र भाइ, अब पनि त उनकै छेउमा